गर्थ्यो तर त्यति चाहिँ राम्रो थिएन तर as a student I was an okay student. I was above average. Did good in my school. I went to Trio Girls School, so that was a girls' school back in couple of years back. So that's how I, like that's how I was raised. I went to Trio School and then I went to Boranikanta School, again a very good school. अनि त्यसपछि चाहिँ I went for engineering. मैले यही नैबाट गरेँ काठमाडौँ इन्जिनियरिङ कलेजबाट. अनि त्यसपछि मास्टर्सको लागि मात्र म इङ्ल्यान्ड गएँ हैन. त्यो सबै कुरामा चाहिँ स्टडिजमा I was average. I was doing good academically. प्लस एक्स्ट्रा करिकुलर एक्टिभिटिजमा चाहिँ सधैँ इन्भल्भ भएको भएर चाहिँ अलिकति एक्सट्रोभर्ट भएको भएर चाहिँ सर्टेन एक्स फ्याक्टर चाहिँ अलिकति बच्चादेखि नै चाहिँ ममा चाहिँ थियो. Do I answer it well, Mr.? Yes, ma'am. Yes. Yeah. And so भन्नाले हजुर एकदम मल्टी ट्यालेन्टेड हुनुहुन्थ्यो सानैदेखि भन्ने कुरा बुझेँ मैले. एकदमै मल्टी ट्यालेन्टेड त होइन, बट ननदलेस सबै इच्छा चाहिँ राख्ने के, मतलब फेल हुन्छ होइन, ट्राई चाहिँ गर्ने कि. अब गीत राम्रो गाउँदिनँ म थिएँ म. आई स्टिल आम नट अ भेरी गुड सिङ्गर, तैपनि सिङ्गिङ कम्पिटिसनमा पार्टिसिपेट गर्ने के. अब डिबेटहरूमा पनि जान्थेँ. स्पेलिङ कन्टेस्टमा आई वाज भेरी गुड. स्पेलिङ क्विज डिबेटहरूमा चाहिँ आई वाज गुड होइन. तर जुन कुरामा चाहिँ जस्तो भने नि मैले स्पोर्ट्समा चाहिँ आई वाज नट भेरी गुड होइन. तैपनि म चाहिँ बास्केटबल भलिबल खेल्न चाहिँ खोज्थेँ होइन. कम्पिटिसनमा त आई कुड नेभर गेट इन्टु इट बिकज आई वाज नट भेरी गुड. तर त्यो भन्दैमा चाहिँ गिभ अप चाहिँ नगर्ने कि, सबैतिर चाहिँ हात चाहिँ हाल्ने, पढाइमा पनि गर्ने अनि पढाइभन्दा बाहेकको अरू एक्स्ट्रा करिकुलर एक्टिभिटिजमा पनि, चाहे त्यो मेरो क्लास 10 सम्म होस् या प्लस 2 मा होस् या इन्जिनियरिङमा होस्, त्यो चाहिँ मैले चाहिँ जहिले पनि चाहिँ एउटा चाहिँ एकाडेमिक्स बाहेक चाहिँ अरू सर्टेन उसमा पनि चाहिँ इन्भल्भ चाहिँ भइरहन्थेँ. हजुर म्याम, कुनै पनि कुरामा इन्भल्भ भएर चाहिँ म गर्न सक्छु भनेर अगाडि बढ्नु नै सबैभन्दा ठुलो कुरा हो जस्तो लाग्छ मलाई चाहिँ. सो ओके, मुभिङ टुवर्ड्स आवर नेक्स्ट क्वेसन. सो हाम्रो कति धेरै मान्छेहरू चाहिँ कस्तो हुनुहुन्छ भने सबैजनाको चाहिँ आफ्नो आफ्नै गोल हुन्छ नि. कसैको ठुलो भएपछि गोल बन्छ, कसैको सानैमा पनि गोल बनिरहेको हुन्छ. अनि हुन्छ नि म भोलि पर्सि चाहिँ सफ्टवेयर इन्जिनियर बन्छु अथवा डक्टर बन्छु भनेर भनिराख्नु भएको हुन्छ. अनि कतिजना अब सफ्टवेयर इन्जिनियर बन्छु भन्नुभएकोहरू डक्टर पनि बन्नुभएको हुन्छ र त्यस्तै त्यो स्विच भइरहेको हुन्छ नि त यताउता, को के भइराख्नु भएको हुन्छ. सो डज वाट यु एस्पायर टु बिकम म्याच वाट यु आर नाउ? यो क्वेसनमा चाहिँ कस्तो हुन्छ भने यो बच्चा बेलाको जुन एस्पिरेसन हुन्छ त्यो चाहिँ चेन्ज भइरहन्छ क्या. लाइक वेन आई वाज भेरी यङ होइन. अब यो भेरी यङमा त जसले पनि वाट यु वान्ट टु बिकम भन्दाखेरि आई वान्ट टु बिकम डक्टर, इन्जिनियर अर टिचर. दे आर भेरी इन्सपायर्ड बाई द टिचर्स. सो दे इभन से द्याट ओके आई वान्ट टु बिकम अ टिचर, आई वान्ट टु बिकम लाइक यो फलानु नाम होइन, त्यस्तो पनि भन्छौँ. बट द्याट किप्स अन इभल्भिङ. सो बाई द टाइम युआर 18-19 then your parents also set some kind of expectations on you. अनि अब नेपालमा चाहिँ कस्तो छ भने के गर्ने त, राम्रो स्टुडेन्ट हो, राम्रो पढ्यो, ल एसएलसीमा राम्रो गर्यो, प्लस 2 मा राम्रो गरेपछि के गर्ने भन्दाखेरि युजुअली डक्टर बन्ने कि त इन्जिनियर बन्ने भन्ने हुन्छ होइन. सो मेरो सानैदेखि बच्चादेखि नै चाहिँ म इन्जिनियर बन्छु भनेर चाहिँ त्यस्तो कुनै पनि एस्पिरेसन थिएन होइन. तर आई कम फ्रम अ फ्यामिली अफ स्कलर्स. मेरो फ्यामिलीमा चाहिँ सबैजना चाहिँ पढे लेखेकोहरू हुनुहुन्छ. मेरो पापा पनि इज एन इन्जिनियर होइन. मेरो एक्सटेन्डेड फ्यामिलीहरू पनि भनौँ न, दे आर पिएचडी पोस्ट डक्टरेट्सहरू. सो आई कम फ्रम फ्यामिली अफ स्कलर्स. त्यो भन्ने बित्तिकै आई हेभ सर्टन प्रेसर द्याट आई हेभ टु गेट इन्टु समथिङ गुड भन्ने चाहिँ थियो. बट वाट इज गुड वाज नट रियली डिफाइन्ड होइन. तर मैले के भयो भने मलाई 10 मा हुँदाखेरि चाहिँ 10 मा हुँदा नि मलाई क्लास 9 मा हुँदाखेरि चाहिँ एकदमै नराम्रो इन्सिडेन्ट भयो मलाई मेरो उसमा चाहिँ. लक्किली आई वाज सेभ्ड. मलाई के भयो भने एक्चुअली केमिस्ट्री ल्याबमा चाहिँ हामीले चाहिँ हाइड्रोजन ग्यास बनाउँदाखेरि चाहिँ एक्सिडेन्टली मेरो आँखामा सल्फ्युरिक एसिड पर्यो. अ फ्रेन्ड अफ माइन शी डिप्ड हर ह्यान्ड इन द बिकर एन्ड व्हेन शी ट्राई टु जग इट, मेरो आँखामा चाहिँ ल्यासेसहरू इट केम आउट होइन. सबै आँखा पनि मतलब ल्यासेसहरू चाहिँ झरेको थियो, अलिअलि यता पोल्या पनि थियो. तर लक्किली के पनि भएन त्यसमा. मेरो न आँखा गयो न अरू केही ड्यामेज भयो होइन. अब सो लक्की
देन है त्यो पछि चाहिँ मलाई चाहिँ कस्तो भयो भने आइएम नट गेटिङ इन्टु साइन्स फिल्ड साइन्स स्ट्रिममा त हुँदै होइन किनकि साइन्समा छिर्ने बित्तिकै केमिस्ट्री पढ्नुपर्छ केमिस्ट्री वाज अ भेरी बिग फियर फर मी त्यो इन्सिडेन्ट पछि त केमिस्ट्री भन्ने चिज त हुँदै हुँदैन भन्ने भयो त्यसपछि एसएलसीमा आई वाज ओके राम्रो मार्क्स आयो होइन अनि त्यसपछि मलाई चाहिँ स्कुल अब कुन चाहिँमा जाने त अब प्लस टू गर्न कहाँ जाने भन्दाखेरि चाहिँ मलाई बुढानी गर्दा स्कुल चाहिँ एकदमै मन परिरहेको अनि बुढानी गर्दा स्कुलमा चाहिँ कमर्सको स्ट्रिम थिएन साइन्स मात्रै थियो सो आई ह्याड टु गेट इन्टु साइन्स स्ट्रिम बिकज आई वान्टेड टु गेट इन्टु द्याट पर्टिकुलर स्कुल त्यही भएर मलाई चाहिँ ल केमिस्ट्री ल्याबमा जे भए तापनि क्लास 9मा हुँदाखेरि जे भए तापनि सेफ्टी आई हेभ टु बी मोर केयरफुल अनि त्यसपछि भनेर आई गट इन्टु साइन्स स्ट्रिम अनि बायोलोजी चाहिँ मलाई पहिल्यैदेखि नै त्यति चाहिँ इन्ट्रेस्ट लाग्दैन थियो किनकि बायोलोजीमा चाहिँ यु हेभ टु मग अप सो मेनी थिङ्स चाहिँ अब त्यो घोप्ने गर्ने कुरा चाहिँ मलाई त्यति इन्ट्रेस्ट नलाग्ने भएर चाहिँ आई वाज मोर इन्ट्रेस्टेड इन द टेक्निकल डोमेन मलाई कम्प्युटर्स मनपर्ने होइन म्याथमेटिक्स त त्यस्तो मन पर्दैन थियो तर मलाई साइन्स मनपर्ने त्यही भएर चाहिँ आई टुक म्याथ्स होइन म्याथ्स लिएर गरिसकेपछि चाहिँ अब कहाँ जाने भन्दाखेरि त डक्टर बन्ने त कुरै छैन अब नेपालमा बस्दा अब त के गर्ने प्लस टू सिधै म्याथ्स लिएको छ अब त इन्जिनियरिङ गर्ने होइन प्लस त्यो पनि हो कि अनि अर्को चाहिँ के भने मेरो ममलाई चाहिँ सी अलवेज वान्टेड me, both me and my sister, to become engineers. So my mom had a very good impression of engineers. She got married to an engineer. My dad is an engineer, होइन अनि मेरो फ्यामिलीमा अरूहरू पनि हुनुहुन्छ अनि उहाँहरूलाई देखेर चाहिँ my mom was always inspired कि चाहिँ अब छोरीहरूलाई चाहिँ इन्जिनियरिङै गराउनुपर्छ भनेर अनि त्यतिखेर चाहिँ अब त्यस्तो खासै त्यस्तो अनेस्टली भन्दाखेरि त अब आई वाज 18 भनौँ न त जब चाहिँ प्लस टू सिद्धिँदाखेरि अब त्यतिखेर चाहिँ अलिकति मान्छेहरू डिलेमामै हुन्छ कि 18 भनेको चाहिँ कस्तो एज हो भने के पढ्ने के गर्ने वाट इज यो रियली इन्ट्रेस्ट त्यो पनि बुझेको हुँदैन होइन म चाहिँ अब मेरो केपेबिलिटिज पनि त्यति राम्रोसँग आफूले बुझेको हुँदैन अनि बाउ आमाले चाहिँ यो गर यो राम्रो हुन्छ भन्यो भने चाहिँ त्यही फिल्डतिर जाने हो त्यसमा पनि म चाहिँ त्यसपछि चाहिँ ओके आई गेट इन्टु कम्प्युटर इन्जिनियरिङ भन्ने चाहिँ मेरो चाहिँ इच्छा थियो होइन अनि म एडमिसन गर्न जाँदाखेरि कम्प्युटर इन्जिनियरिङमै एडमिसन गर्न जाँदाखेरि त्यहाँको चाहिँ मलाई प्रिन्सिपलले चाहिँ सब कम्प्युटर्स भन्दा हाम्रो इलेक्ट्रोनिक्स पनि राम्रो छ इलेक्ट्रोनिक्स एन्ड कम्युनिकेसन इट्स भेरी सिमिलर होइन भनेर उहाँले चाहिँ धेरै गाइड गर्नुभयो अनि सो आई गट इन्टु इलेक्ट्रोनिक्स कम्प्युटर भनेर एडमिट गर्न गएको बट आई गट इन्टु इलेक्ट्रोनिक्स एन्ड द्याट्स हाउ आई बिकेम एन इन्जिनियर त्यतिखेर इन्जिनियरिङ गर्ने बेलासम्म पनि आई वाज नट स्योर कि अब यही हो कि मैले गर्न खोजेको अर्को हो के हो भनेर कि समटाइम्स आई युज टु थिङ्क मैले म्यानेजमेन्ट पढ्नुपर्ने थियो कि भनेर होइन अनि इन्जिनियरिङ गर्दाखेरि नै पनि त्यो चाहिँ आइडिया आइरहन्थ्यो मैले स्विच गर्नुपर्ने हो कि म्यानेजमेन्टमा भन्दाखेरि अनि मलाई मेरो पापाले चाहिँ के अप्सन दिनुहुन्थ्यो भने यु अलवेज ह्याभ एन अप्सन इन्जिनियरिङ गरेर तिमीलाई चाहिँ म्यानेजमेन्ट गर्नु मन लाग्यो भने यु अलवेज ह्याभ एन अप्सन तर म्यानेजमेन्ट गरेर इन्जिनियरिङ गर्न चाहिँ यु डोन्ट गेट द्याट अप्सन सो इफ यु थिङ्क द्याट यु आर मोर इन्ट्रेस्टेड इन म्यानेजमेन्ट देन यु गो फर एमबिए इन्जिनियरिङ सिद्धारी गो फर एन एमबिए भनेर पापाले चाहिँ मलाई त्यतिखेर गाइड गर्नुभएको थियो बट आई वाज भनौँ न मेरो इन्जिनियरिङ सिद्धिन्जेलसम्म चाहिँ आई वाज अलरेडी इन्ट्रेस्टेड इन टेक्नो फिल्ड होइन अनि मलाई एमबिए गर्नु मन लागेन मैले आफ्नै विसले चाहिँ आई वान्टेड टु गो फर एमएससी है म चाहिँ अनि एमएससी इन इन्जिनियरिङ भनौँ न टेल्कोमा अनि म चाहिँ इङ्ल्यान्ड युनिभर्सिटी अफ केन्ट गएँ होइन अनि त्यहाँ गएर चाहिँ त्यतिखेरको चाहिँ ब्रोडब्यान्ड एन्ड मोबाइल कम्युनिकेसन नेटवर्क्स भनेको चाहिँ एकदमै थोरै देशहरूमा मात्रै यो कोर्स हुन्थ्यो होइन युकेमा पनि एउटा दुइटा युनिभर्सिटीमा थियो सो आई डिड द्याट अनि त्यसले चाहिँ मलाई एकदमै इन्ट्रेस्ट चाहिँ जाग्यो होइन अब एस्पिरेसन पनि हेर्दाखेरि चाहिँ नाउ वेन आई सी ब्याक होइन मलाई चाहिँ के लाग्छ भने whatever decision I made or whatever guidance that my parents gave me then, it was good के मतलब अप्सन्स त अहिले छ नि त होइन अब धेरै अप्सन्सहरू छ अब यता स्विच गरे पनि भयो उता स्विच गरे पनि हो होइन सो टेक्निकल डोमेन टेक्निकली चिजहरू बुझेर चाहिँ त्यसलाई बिजनेसमा पनि इम्प्लिमेन्ट गर्न सकिन्छ होइन सायद म्यानेजमेन्ट मात्र पढेको भए चाहिँ त्यो एउटा च्यालेन्ज हुन्थ्यो होला कि टेक्निकली चाहिँ कुरा नबुझिकन चाहिँ बिजनेसमा जाँदाखेरि चाहिँ सर्टेन कुरा चाहिँ मिसिङ हुन्थ्यो होला अब अहिले त्यतिखेर बच्चामा चाहिँ एस्पिरेसन्सहरू इभल्भ भइराख्ने चेन्ज भइराख्ने हुँदाखेरि तापनि अहिले हेर्दाखेरि चाहिँ मेबी यस दिस इज वाट आई वान्टेड टु डु
अब त्यो भन्दैमा फुल्ली सेटिस्फाइड त भएको छैन होइन, आइम स्टिल लर्निङ। टेक्नोलोजीमा त अब सबै कुरा चेन्ज हुन्छ, टेक्नोलोजी मात्र नभनौँ, द एन्टायर वर्ल्ड, द एन्टायर थिङ, आई मिन हाम्रो सबै पुरै इकोसिस्टमै चेन्ज भइरहेछ। झन् यो कोभिड पछि त झन् नयाँ नयाँ चिजहरू आइरहेछ होइन, सबै डोमेनमा चेन्ज भइरहेछ। सो इट्स गुड that I'm learning, and then what I did not aspire to become, or maybe I did not have very big aspirations then, but now I think that whatever I did was a good decision. Yeah. Yes, ma'am. Obviously, it was a good decision नै भनेर चाहिँ हामीले पनि देखिरहेछौँ, as you are an inspiration for हामी जस्तो धेरैजना गर्ल्सहरूको लागि होइन। सो हजुरले भन्नुभयो अनुसार चाहिँ कति धेरै मान्छेहरूको त हुन्छ नि त प्यारेन्ट्सहरू नै सपोर्टिभ नभइदिने, अनि त्यसपछि पढ्न नपाउने हुन्छ नि एउटा। अब इन्जिनियरिङ फिल्ड भन्ने बित्तिकै अथवा हुन्छ नि अब यो भनिन्छ नि अब यो बोइज सब्जेक्ट भनेर पनि लाइक भनिन्छ नि त त्यो टाइपले। अनि सो आर यु स्योर तिमीलाई चाहिँ यही गर्न मन छ टाइपको क्वेसन्सहरू हुन्छ। अनि कति धेरै कुरामा चाहिँ सोसियल रेस्ट्रिक्सन्सहरू पनि अलिक बढी हुन्छ कि जस्तो लाग्छ। हजुरले त्यस्तो कहिले केही फेस गर्नु पर्यो? द्याट इज ट्रु निष्ठा होइन। मैले पनि पढ्दाखेरि चाहिँ मेरो क्लासमा चाहिँ मेरो सेक्सनमा 40जनामा केटीहरू जम्मा 4जना थिए। 4जना मेरो सेक्सनमा, 4जना अर्को सेक्सनमा। सो आउट अफ 80 स्टुडेन्ट्स देयर वर ओन्ली 8 गर्ल्स। सो 10% भनौँ। अहिले नै पनि हेर्ने हो भने चाहिँ इन्जिनियरिङ कलेजमा चाहिँ हामीले चाहिँ गर्ल्स बोइज रेसियो हेर्ने हो भने चाहिँ त्यस्तै नै छ। अराउन्ड 10% जति चाहिँ केटी छ, 10-15 होला अब अहिले अलिकति बढेर होइन। तर त्यो चाहिँ अलिकति फियर अफ भनौँ न, यो चाहिँ अब केटाले गर्ने हो भन्ने चाहिँ अहिले पनि छ, नभएको चाहिँ होइन होइन। तर पहिलाको भन्दा चाहिँ अहिलेको टेक्नोलोजी, अहिले चाहिँ अब धेरै कुराहरू पहिला जस्तो छैन होइन। पहिला कुरा अब केही थाहा पाउनु पर्यो भने पनि कहाँबाट चाहिँ इन्फर्मेसन लिने? वी डिड नट ह्याभ गुगल देन, वी डिड नट ह्याभ इन्टरनेट देन होइन। अब अहिले चाहिँ इन्टरनेटले गर्दाखेरि चाहिँ थ्याङ्क्स टु द इन्टरनेट के, इन्टरनेटले गर्दाखेरि चाहिँ धेरै कुरा सजिलो पारेको छ र धेरै कुरा चाहिँ अहिले चाहिँ हामीलाई थाहा छ। अब म डक्टर नभए पनि मलाई मेडिसिनको धेरै आइडियाहरू, ल यो भयो भने चाहिँ यो खाने रे, यो सिम्टम्स भएको छ भने यस्तो छ। आम नट अ डक्टर होइन, तर मेरो सिम्टम्सहरू मिल्दो यो छ, अब मलाई चाहिँ यो डक्टरकोमा जानुपर्छ, मलाई यस्तो भयो भने युरोलोजिस्टकोमा जानुपर्छ, यस्तो भयो भने एन्डोक्राइनोलोजिस्टकोमा जानुपर्छ भनेर आइएम गेटिङ सर्टेन इन्फर्मेसन फ्रम द इन्टरनेट के। त्यसले गर्दाखेरि चाहिँ सर्टेन इज चाहिँ छ होइन। पहिलाको जतिको चाहिँ कहाँबाट इन्फर्मेसन लिने, कहाँ के चाहिँ अभाइलेबल हुन्छ भनेर भन्ने जस्तो त्यति गाह्रो चाहिँ छैन। ननदलेस यस, वी स्टिल ह्याभ भेरी लिटल पिपल भनौँ न। झन् लिडरसिप रोलहरूमा त अझै पनि वुमेनहरूको सङ्ख्या त एकदमै कम छ होइन। नेपालमा मात्र नभएर बाहिरै हेर्ने हो भने पनि लिडरसिप रोल या त स्टेममै हेर्ने हो भने पनि फिमेल्स आर भेरी लिटल। कतिको चाहिँ पेरेन्ट्सलाई पनि बी डाउट कि अब यो चाहिँ हो मेरो चाहिँ छोरीले गर्न सक्छ त, इट्स अ वर्ल्ड अफ म्यान, दिस इज वर्ल्ड अफ म्यान जब। तर त्यो भनेर चाहिँ अहिलेको जमाना चाहिँ मिलेन, किनकि अब चाहिँ केटीहरू पनि रकेटमा पुगिसकेका छन्, उनीहरू पनि स्पेस एक्सप्लोरेसन गर्ने भइसकेका छ होइन। सो थिङ्स आर एडभान्सिङ एन्ड थिङ्स आर बिकमिङ बेटर। सो अब अझ फ्युचरमा चाहिँ अझ बेटर होला र यो चाहिँ अब केटाले गर्ने हो, यो चाहिँ के होला भनेर तपाईँको बच्चालाई चाहिँ इफ सी इज रियली इन्ट्रेस्टेड इन्टु गेटिङ इन्टु अ टेक फिल्ड देन इट्स नट अ च्यालेन्ज के, लेट हर एक्सप्लोर होइन। राम्रो नराम्रो जे पनि हुनसक्छ होइन। उसले चाहिँ अब टेक बाहेक अरू नन टेकमै मात्र एक्सेल गर्छ भन्ने पनि होइन, नन टेकमा पनि फेलियर्सहरू छ होइन। सो इट्स नट अ जेन्डर बेस्ड थिङ होइन। यसलाई चाहिँ जेन्डर बेस्ड भन्दा पनि इन्ट्रेस्ट चाहिँ के हो, एस्पिरेसन चाहिँ के हो होइन, त्यसलाई त्यो अनुसारले चाहिँ सपोर्ट गर्नुभयो भने चाहिँ पेरेन्ट्सहरूले पनि त्यो चाहिँ बढी राम्रो हुन्छ। हजुर म्याम, कुन सब्जेक्ट पढ्ने भनेर चाहिँ नि जेन्डरको हिसाबमा चाहिँ सब्जेक्ट बनाएको पक्कै पनि होइन होला जस्तो लाग्छ मलाई पनि। सो हजुरले भन्नुभयो हजुर इन्जिनियर कसरी बन्नुभयो भनेर। सो हजुर यो सबै चाहिँ जति पनि रेस्ट्रिक्सन्सहरू छ त्यो घरबाट मात्र होइन कि स्कुलहरूमा पनि कलेजेसहरूमा पनि धेरैजना कि अहिले चाहिँ अहिले नै पनि हामी कलेजमा जाँदाखेरि पनि आइटी सेक्टरमा अथवा भनौँ इन्जिनियरिङहरूमा होइन गर्ल्सको पार्टिसिपेसन एकदमै धेरै कम देखिन्छ। अनि त्यो पार्टिसिपेसन कम हुँदाखेरि चाहिँ हजुरको लागि चाहिँ यो कतिको सजिलो थियो इन्जिनियरिङ गर्दाखेरि, र पार्टिसिपेसन चाहिँ किन कम हुन्छ जस्तो लाग्छ हजुरलाई भनेर पनि भनिदिनुहोस् न।
पार्टिसिपेसन कम हुनको रिजन चाहिँ एउटा चाहिँ के हो भने चाहिँ हामी चाहिँ पहिला नै ब्याक अफ द माइन्ड भनौँ न, जस्तै कि मनै पनि अब 16-17 हुँदाखेरि चाहिँ अब इन्जिनियरिङ भनेको चाहिँ केटाले पढ्ने सब्जेक्ट हो कि भने जस्तो वी स्टिल ह्याभ द्याट पर्सेप्सन के एउटा चाहिँ पर्सेप्सन, एउटा चाहिँ पर्सोना, हाउ वी भ्यू इन्जिनियरिङ एज होइन। अब इन्जिनियरिङ पनि डिफ्रेन्ट डोमेनमा छ, अब इलेक्ट्रोनिक्स छ, कम्प्युटर छ, सिभिल इन्जिनियरिङ छ होइन, डिफ्रेन्ट फिल्डमा छ। अनि एउटा चाहिँ हामीले पर्सेप्सन नै के बनाउँछौँ भने होइन अब सिभिल इन्जिनियरिङमा जाने हो भने त झन् मान्छेहरू त अब केटीहरू पनि साइटमा जानै पर्यो, बाढी पहिरो आइरहेको हुन्छ, त्यहाँ गएर अब इन्सपेक्ट गर्नै पर्यो। अब रुकुम रोल्पा जस्तो जिल्लामा गएर ब्रिज रोडहरू बनाउन जानै पर्यो। माई सिस्टर इज अल्सो, मेरो बहिनी चाहिँ सी इज अ सिभिल इन्जिनियर, ऊ चाहिँ रुकुम रोल्पा दैलेखमा गएर चाहिँ उसले चाहिँ ब्रिजहरू बाटोहरू बनाउँछ कि। सो समटाइम्स ऊ त महिनौ 2 महिनासम्म पनि त्यही अनकन्ट्याक्ट ठाउँमा नै ऊ बसिरहेको हुन्छ होइन। तर इट्स अबाउट, तर यो चाहिँ कस्तो हो भने चाहिँ एउटा पर्सेप्सन चाहिँ यो चाहिँ केटीले गर्न सक्दैन कि भन्ने चाहिँ एउटा चाहिँ क्वेसन चाहिँ मान्छेहरूले चाहिँ पहिले नै चाहिँ के भन्छ भने ब्याक अफ द माइन्डमा चाहिँ दिस इज अ गर्ल्स जब, दिस इज नट अ गर्ल्स जब, यो चाहिँ एउटा केटाको काम हो भनेर चाहिँ एउटा पर्सेप्सन लिएको भएर चाहिँ एउटा गाह्रो हुन्छ। एउटा इक्जाम्पल दिँदाखेरि म नै पनि अब एनसेल जोइन गर्नुभन्दा अगाडि म भर्खरै इङ्ल्यान्डबाट पढेर आउँदाखेरि एउटा ठाउँमा एउटा भेकेन्सी थियो क्या। त्यो भेकेन्सीमा मैले अप्लाई गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ इन्जिनियर्सहरू रेडियो टावर्सहरू हुन्छ नि, त्यो रेडियो टावर्सहरूमाथि चढ्नुपर्ने, अनि काहीँ चाहिँ 2 दिन लगाएर पनि हिँड्नुपर्ने होइन, त्यस्तो खालको जब थियो। अनि मलाई इन्टरभ्युअरले नै सोध्नु भयो कि अनि यसो हेर्नुभयो आउटलुक यताउति हेर्नुभयो होइन, अनि त्यसपछि तपाईँ त अब राम्रै ऊ देखिनुहुन्छ होइन, मतलब हुन्छ नि अलि उनीहरूको पर्सेप्सन के हुन्छ भने चाहिँ केटीहरू त अलि बढी सेन्सिटिभ हुन्छ, अलिक कोमलो हुन्छ, यस्तो काम गर्न सक्दैन, अलि माथि अब त्यो टावर चढेर पानी परेको बेलामा 2 दिन लगाएर हिँड्न सक्ने त्यो हुँदैन। हाम्रो चाहिँ यस्तो खालको काम पनि हुन्छ, यो चाहिँ तपाईँले गर्न सक्नुहुन्छ त एज अ फिमेल भनेर भन्नुभयो कि। सो द क्वेसन इट्सेल्फ के एज अ फिमेल के केटाले गर्न सक्छ भने केटीले किन सक्दैन त होइन। केटीले पनि त मेहनती काम, केटीले पनि त फिजिकल कामहरू त गरेको छ नि त। हो बायोलोजिकली मेन एन्ड वुमेन आर डिफ्रेन्ट होइन, तर त्यो भन्दैमा कामै गर्नलाई चाहिँ डिफ्रेन्ट चाहिँ त्यो त हुनु भएन। एउटा चाहिँ सोसियली नै हामी चाहिँ के छ भने हामीलाई चाहिँ सोसियली नै यो चाहिँ केटीको काम होइन भने जस्तो गरेर त्यो एउटा पर्सेप्सनमा राखेको छ। अर्को कुरा चाहिँ कस्तो छ भने फिमेल्सहरूको पार्टिसिपेसन हेर्नुहुन्छ भने कलेजहरूमै हेर्नुहुन्छ भने पनि केटीहरू चाहिँ अलिक रिजर्भ हुन्छ क्या। केटीहरूको बानी के हुन्छ भने आफै सबै कुरा थाहा नभइकन नबोल्ने, अब कसरी टिचरले क्वेसन सोध्यो भने पनि आन्सर चाहिँ पुरै 100% थाहा छ भने मात्र बोल्ने, या चाहिँ क्वेसनै सोध्न पनि अलिकति डराउने, अलिकति फियर हुने, अलिकति नराम्रो क्वेसन सोध्यो भने चाहिँ अलिकति यो रङ भयो भने चाहिँ म चाहिँ अब मेरो चाहिँ के नेगेटिभ इम्प्याक्ट हुन्छ कि मलाई चाहिँ के हुन्छ कि भनेर चाहिँ एउटा डराउने जस्तो खालको बानी चाहिँ केटीहरूमा बढी छ होइन। त्यसले गर्दाखेरि पनि अलिकति चाहिँ केटीहरू चाहिँ वाइ गर्ल्स आर नट गेटिङ इन्टु स्टेम भन्दाखेरि चाहिँ गर्ल्स आर नट स्पिकिङ अप फर देमसेल्भ्स होइन। गर्ल्स आर they're more, one is the perception that's set by the society itself, and the other one is we do not speak up, we are scared, or we have been brought up in that way कि चाहिँ तिमीले चाहिँ you have to become a good girl होइन। गुड गर्ल भनेपछि चाहिँ तिमीले चाहिँ जे पायो त्यो बोल्नु भएन, तिमी चाहिँ स्योर नभइकन सर्टेन नभइकन कुरा गर्नु भएन, त्यो टाइपको त्यो स्टिरियोटाइप थिङ्किङले गर्दाखेरि चाहिँ we still टेकन अब्याक होइन, हामी चाहिँ अझै पनि हच्किन्छौँ। त्यो एउटा बानीले गर्दाखेरि पनि चाहिँ हामी चाहिँ केटीहरू चाहिँ स्टेममा चाहिँ बढी छैन। इन्जिनियरिङ म्याथमेटिक्समा हेर्ने हो भने चाहिँ स्कुलमा चाहिँ कस्तो देखिन्छ भने स्कुलमै हेर्ने हो भने चाहिँ क्लास 9-10मा चाहिँ केटीहरू अगाडि गइरहेको हुन्छ कि। अब कुनै स्कुलकै इक्जाम्पल लिएर हेर्ने हो भने चाहिँ 9-10को रिजल्ट्स या क्लासको एक्टिभिटी पर्फर्मेन्समा म्याथ्समा चाहिँ केटी अगाडि भइरहेको हुन्छ, तर त्यही केटी चाहिँ भोलि गएर चाहिँ ऊ चाहिँ टेक्नोलोजी फिल्डमा चाहिँ जाँदैन होइन। किन यो त म गर्न सक्दिनँ होला, इन्जिनियरिङ त गाह्रो होला होइन, अब यो इलेक्ट्रोनिक्स इन्जिनियरिङ भनेर त झन् ठुलो गाह्रो होला होइन। त्यो भन्ने एउटा फियर चाहिँ सोसाइटीले नै एउटा हाल्दैछ कि यो चाहिँ केटाहरूले चाहिँ बढी गर्न सक्छ भनेर। त्यो भन्दैमा केटीले चाहिँ होइन, मेरै युनिभर्सिटीमा चाहिँ उसमा चाहिँ केटीहरू चाहिँ टपर थियो कि केटाहरूभन्दा। सो इट्स नट अ जेन्डर बायस थिङ होइन, जेन्डर बायस छैन इन्जिनियरिङमा टेक्नोलोजीमा, जेन्डर बायस के पनि छैन।
तर इट्स अल अबाउट पर्सेप्सन र पर्सोना चाहिँ हामीले चाहिँ के चाहिँ दिइरहेछौँ, कस्तो मेसेज चाहिँ दिइरहेछौँ हाम्रो चाहिँ हाम्रो अगाडिको जेनेरेसनलाई चाहिँ हामीले के मेसेज दिइरहेछौँ त पास अन गरिरहेछौँ भने त्यसमा चाहिँ भर पर्छ होइन. इट्स नट अ जेन्डर बायस थिङ. टेक्नोलोजी या इन्जिनियरिङ भनेको चाहिँ कुनै पनि भूत होइन कि होइन. कोही मान्छे बायोलोजी पढ्न सक्छ, डक्टर हुनसक्छ भने इन्जिनियरिङ पनि गर्न सक्छ, ऊ पाइलट पनि हुनसक्छ, ऊ लयर पनि हुनसक्छ, जे पनि हुनसक्छ. तर उसकोमा के हुनु पर्यो भने मलाई चाहिँ यो गर्नु मन छ, मेरो इन्ट्रेस्ट यसमा छ, म यो गर्छु भन्ने एउटा चाहना हुनुपर्छ. त्यो छ भने चाहिँ डोन्ट कसैको खुट्टा तान्ने या तैँले सक्दैनस् भन्ने त्यो चाहिँ नगरिदिनु होला होइन. एटलिस्ट सक्दैन जस्तो लाग्छ भने पनि इफ द्याट पर्सन वान्ट्स टु एक्सप्लोर, लेट हर एक्सप्लोर गरेर दिनुहोस् होइन. थाहा छैन उसको चाहिँ अब नन टेकमै गएर मात्रै राम्रो हुन्छ भन्ने पनि छैन. त्यही भएर कसैको इन्ट्रेस्ट छ भने चाहिँ त्यो चाहिँ गर्न चाहिँ उसलाई चाहिँ पुल ब्याक चाहिँ नगरिदिनु होला भन्ने चाहिँ मेरो चाहिँ मेसेज चाहिँ त्यो हो. ओके म्याम. सो हामी अर्को क्वेसनले चाहिँ कस्तो भन्दाखेरि चाहिँ हामी जहाँ जहाँ पनि जान्छौँ हामी सँगसँगै एक्सपिरियन्सहरू बटुल्दै जान्छौँ, मेमोरिजहरू बनाउँदै जान्छौँ होइन. अनि when you started your career as an operation support engineer at Vodafone UK, how was your experience? Vodafone UK चाहिँ द्याट वाज माई फर्स्ट जब है. अनि कस्तो थियो भने युजुअली युरोपमा या चाहिँ युकेमा ब्याचलर्स डिग्री इट्सेल्फ इज अ सफिसियन्ट डिग्री टु वर्क, स्टार्ट वर्किङ. मास्टर्स गर्ने भनेको चाहिँ एउटा लेभल हायर हो कि. अनि मान्छेहरूले चाहिँ के गर्छ युजुअली चाहिँ सर्टेन काम, सर्टेन इयर्स अफ एक्सपिरियन्स लिइसकेपछि फर्दर इन्ट्रेस्ट भएपछि चाहिँ मान्छेहरू मास्टर्स गर्न जान्छ. अनि हाम्रो केसमा चाहिँ, मेरो केसमा चाहिँ के भयो भने मैले चाहिँ इन्जिनियरिङ सरासर पढेँ. इन्जिनियरिङ पढ्ने बित्तिकै मैले ग्यापै नगरिकन म मास्टर्स गर्न गएँ. मास्टर्स गर्न गएँ, मास्टर्स सिक्दै मास्टर्स गर्ने बित्तिकै त अब जागिर खानु पर्यो होइन. आफ्नो रिलेटेड फिल्ड भनेको मेरो टेलिकम. सो म चाहिँ डिफ्रेन्ट डोमेनमा ट्राई गरिरहेको थिएँ होइन. डिफ्रेन्ट अपरेटर्सहरूमा डिफ्रेन्ट डोमेनमा ट्राई गरिरहेको थिएँ जब गर्नलाई. अनि वेन आई ल्यान्डेड इन्टु भोडाफोन, मास्टर्स डिग्री विदाउट एनी एक्सपिरियन्स है, फ्रेसर, पुरै फ्रेसर. अब त्यो भनेको चाहिँ ब्याचलर्सको चाहिँ भर्खर इन्टर्न गर्नला जस्तो गरेर. सो थिङ्स वर न्यू फर मी के. अब भन्दाखेरि चाहिँ आम अलवेज इन मास्टर्स, यु आर टु क्वालिफाइड फर दिस जब भनेर भन्थ्यो. कतिवटा इन्टरभ्यूमा चाहिँ इन्टरभ्युजहरू धेरै भयो कि. कतिवटा इन्टरभ्युजमा त यो टु क्वालिफाइड फर दिस जब भनेर भन्थ्यो. सो मोस्टली मेबी मैले चाहिँ 50-60वटा इन्टरभ्युजमा रिजेक्सन्स पाएँ होइन. किनकि मैले चाहिँ अलरेडी मैले मास्टर्स गरिसकेको थिएँ, मसँग एक्सपिरियन्स के पनि छैन होइन. मसँग नलेज भनेको के छ भने थियोरिटिकल नलेज जुन चाहिँ मैले बुकबाट मात्रै लिएको छु, प्र्याक्टिकली त के पनि गरेको छैन होइन. त्यो गर्दाखेरि चाहिँ गाह्रो पनि थियो त्यो बेलामा. किनकि म त्यतिखेर चाहिँ युकेमा चाहिँ when I started working, when I was looking for work, it was back in 2008. 2008 भनेको चाहिँ जब चाहिँ रिसेसन चाहिँ एकदमै हाइली हिट भएको, युएस र युकेको इकोनोमी एकदमै डाउन भएको बेलामा चाहिँ मेरो चाहिँ त्यतिखेर चाहिँ पढाइ सिधेर मैले जब सर्च गर्न गएको. सो त्यसमा त्यो एउटा कुरा नै इट वाज भेरी च्यालेन्जिङ कि अब रिसेसनको बेलामा त्यो पनि अब ब्राउन स्किन भनौँ न. हामी चाहिँ के भनौँ, वी आर नट ब्रिटिस, वी आर नट त्यहाँको पर्मनेन्ट रेजिडेन्ट्सहरू होइन होइन. बाहिरको आउटसाइडर गएर त्यहाँको जागिर खान गइरहेछ भनेपछि त्यो इट्सेल्फ वाज अ च्यालेन्ज. तैपनि त्यो च्यालेन्जमा पनि अब आई स्ट्रगल द लट है. अलमोस्ट मलाई कति मोर देन अ इयर अर मेबी अलमोस्ट अ इयर लाग्यो यो जागिर खानलाई. त्यो बेलामा थुप्रो एप्लिकेसन्सहरू गर्यो, थुप्रै रिजेक्सन्सहरू भयो, थुप्रै इन्टरभ्युजहरू फेस गर्यो होइन. त्यसले चाहिँ सर्टेन कुराहरू सिकायो पनि होइन. र प्लस when I got into Vodafone UK, oh my God, I got into Vodafone है. The excitement was, ओहो भोडाफोनमा काम गर्ने भयो फर्स्ट जब भनेपछि त त्यो त इट वाज अ लट है. तर एट द सेम टाइम पाउनु त पायो, तर when I stepped into the industry, knowledge त छैन. सो आई ह्याड कोलिग्स who were helping me out के. मलाई सिकाइरहनु भएको थियो यो चाहिँ यस्तो हो, यो यस्तो हो, यो यस्तो हो भनेर. म चाहिँ एभ्री चाहिँ मलाई चाहिँ उहाँहरूले चाहिँ के गर्नुहुन्थ्यो नि, मलाई चाहिँ एभ्री टिममा चाहिँ इन्भल्भ गराउनुहुन्थ्यो कि. आई वर्क विथ 3 डिफ्रेन्ट टिम्स ओभर देयर. आई वाज वर्किङ एज एन अपरेसन सपोर्ट इन्जिनियर. तर त्यो पनि चाहिँ कुनै बेलामा भोइस टिममा होइन, कुनै बेलामा चाहिँ यो इन्टरनेटको जिपिआरएस टिममा थिएँ, कुनैमा कन्टेन्ट सर्भिसेसको टिममा थिएँ. सो उनीहरूले चाहिँ मलाई मोबिलाइज गरे कि
लर्निङ अपर्च्युनिटी दियो। सो यो टिमहरूमा चाहिँ मलाई चाहिँ बढी चाहिँ त्यो टिमसँगै बसेर काम गरेर चाहिँ टिमले नै सिकाउँथ्यो कि यो चाहिँ यस्तो हो, यो चाहिँ यस्तो हो। सो दे वर हेल्पिङ मी आउट। बट एट द सेम टाइम यो चाहिँ मास्टर्स गरिरहेको भएर चाहिँ मास्टर्स गरेर गएको भएर चाहिँ जब चाहिँ आफूलाई चाहिँ अलिकति नलेज चाहिँ प्र्याक्टिकल नलेज हुँदैन नि, त्यो चाहिँ इट्स बिट टफ। सो आई ह्याड टु लर्न अ लट होइन। मलाई चाहिँ अब पढ्नु पनि पर्थ्यो कति कुराहरू चाहिँ म चाहिँ अब गुगलबाटै सर्च गरेर यो के हो त्यो के हो भनेर आई ह्याड टु डु अ लट अफ ब्याकग्राउन्ड स्टडी कि अब यो के हो त्यो के हो भनेर सबै कुरा सोध्नु जाने पनि कुरा भएन होइन। नबुझेको कुराहरू त सोधिन्थ्यो, सिकाउनु हुन्थ्यो होइन। तर कति कुरा चाहिँ आफैले पनि सेल्फ स्टडी गर्नु पर्यो। त्यहाँ चाहिँ मलाई सेल्फ स्टडी गर्ने चाहिँ एकदमै बानी लाग्यो कि अब एउटा कुनै वर्ड पिक गर्छ, ओहो यो भनेको त के हो, हाउ दिस वर्क्स भनेर त अहिले त इन्टरनेट सजिलो छ होइन। अब यसले कसरी काम गर्छ भने त्यो हेऱ्यो होइन। अब सर्टेन कुराहरू चाहिँ अब लिनक्स चलाउनु पर्छ, लिनक्स चलाइरहेको थियो होइन। लिनक्सको चाहिँ अब रेड ह्याट त चलाउन आउँदैन थियो त्यतिखेर। अब कमान्डहरू के छ भनेर अलिअलि त पढेर गयो होइन। पढेर गएपछि चाहिँ अनि काममा गएर चाहिँ अनि अलिकति बेस नलेज त आफूले लिएपछि त अनि क्वेसन गर्न अनि सिक्न पनि सजिलो हुन्छ होइन। त्यही भएर चाहिँ इफ यु आर स्टार्टिङ एज अ न्यू कमर, इट्स अलवेज गुड टु ह्याभ, इट्स अलवेज गुड टु लर्न कि के काम गर्दै हुन्छ त्यसको बारेमा चाहिँ अहिले त इन्फर्मेसन त हजारौँ भेटिन्छ। गुगल गर्नुभयो भने त लिस्ट अफ इन्फर्मेसन हुन्छ। त्यहाँबाट पढेर गएर चाहिँ अनि त्यसपछि चाहिँ छिर्नु भयो होला एउटा कुनै पर्टिकुलर चिजमा। जस्तै मैले लिनक्सको इक्जाम्पल दिएँ, अब मैले लिनक्समा यो कमान्डहरू कसरी युज गर्छ, यो कसरी गर्छ भनेर सिक्दाखेरि सिकेर जानु र म त्यहाँ चाहिँ अननोइङली चाहिँ जानुमा चाहिँ धेरै फरक हुन्छ। जस्तै कि अब कतिजना मान्छेहरूलाई डेटाबेसमा इन्ट्रेस्ट होला होइन, ओरेकलमा इन्ट्रेस्ट होला, कतिले एसक्युएलमा गर्ला होइन। त्यो चिजहरू चाहिँ एकचोटि पढेर एकचोटि हेरेर किताब पल्टाएर 2-4वटा रिसर्च गरेर अझ सिमुलेटरहरू पनि पाउँछ अहिले त होइन। जुन डोमेनमा हुनुहुन्छ त्यही डोमेनको अनुसारको सिमुलेटरहरूमा पनि ट्राई गरेर सर्टेन कमान्ड्सहरू युज गरेर जानुभयो भने त डेफिनेटली सजिलो हुन्छ। गेटिङ इन्टु अ गुड कर्पोरेट इज अलवेज अ ह्याप्पी मोमेन्ट होइन। तर एट द सेम टाइम इफ यु आर अल्सो प्रिपेयर्ड फर द्याट, इफ यु गो बिङ प्रिपेयर्ड देन द्याट विल हेल्प यु अ लट। मेरो एक्सपिरियन्स पनि त्यस्तै थियो। मलाई चाहिँ एउटा चाहिँ पढ्ने बानी, अलिकति रिसर्च गर्ने, अलिकति किताब हेर्ने त्यो बानी चाहिँ मलाई चाहिँ भोडाफोन युकेमा चाहिँ जोइन गर्दाखेरि चाहिँ धेरै टिमहरूसँग इन्भल्भ हुने। अब एक्लै बस्यो भने कुराहरू बुझ्दैन, टिमसँग गएर सोध्यो। अब मलाई पनि मिटिङहरूमा इन्भाइट गरिदिनु, मलाई पनि लिएर जानु भन्यो भने धेरै कुरा बुझिन्छ होइन। जति चाहिँ टिमहरूसँग एक्सपोज गर्न सक्यो, जति चाहिँ कोलाबोरेटिभ अप्रोचमा गर्न सक्यो, जति चाहिँ उनीहरूसँग सिक्न भनेर गयो त्यति चाहिँ आफूलाई सजिलो हो। त्यो चाहिँ मेरो एक्सपिरियन्सले चाहिँ त्यो चाहिँ भन्छ मलाई। ओके म्याम, खासमा हाम्रो क्युएनए सेसन त पछाडि नै थियो, तर लाइक हाम्रो जति पनि हामीसँग जोडिराख्नु भएको छ उहाँहरूलाई चाहिँ नि हजुरलाई क्वेसन एकदमै धेरै सोध्न मन लागिरहेछ अनि दे वान्ट टु कम्युनिकेट विथ यु। सो उहाँको एउटा क्वेसन चाहिँ मैले के ल्याएँ अहिले नै भनेदेखि चाहिँ टुडे एभ्रीवान वान्ट्स टु गो अब्रोड टु पर्स्यु देयर करियर, but do you have any suggestion or advice for them to make them understand why they should stay here in the country itself and work in the field of IT, or your suggestion to someone who wants to return back to Nepal and establish themselves in the field of IT? Of course, with US, it work experience, how tough it is it to start from scratch, and is it doable? How is being a women leader differently challenging compared to male leaders in the IT sector? ओके, सो यो क्वेसनको चाहिँ मल्टिपल एस्पेक्ट्सहरू छ होइन। पहिला चाहिँ पढ्न जाने, बाहिर पढ्न जाने कि नेपालमै बसेर पढ्ने, द्याट्स अगेन अ चोइस है। म चाहिँ के भन्दिनँ कि नेपालमा चाहिँ पढाइ नराम्रो छ बाहिर जानुहोस् भनेर, म त्यो भन्ने पक्षमा छैन। इट्स योर चोइस, यु वान्ट टु स्टडी हियर, यु वान्ट टु गो अब्रोड होइन। यहाँको एजुकेसन पनि इक्वली राम्रो छ। मैले चाहिँ यहाँ इन्जिनियरिङ गरेर मैले चाहिँ इन्जिनियरिङ यहाँ गरेर मास्टर्स गर्न बाहिर गएँ होइन। यहाँ इन्जिनियरिङ गर्दाखेरि टु बी अनेस्ट एउटा चाहिँ हाम्रो सब्जेक्ट हुन्छ डिजिटल सिग्नल प्रोसेसिङ भन्ने, एकदमै गाह्रो हुन्छ होइन। कम्प्युटर इन्जिनियरिङ जसले गर्नुभएको छ या चाहिँ इलेक्ट्रोनिक्स इन्जिनियरिङमा हुन्छ उहाँहरूलाई थाहा छ त्यो सब्जेक्ट इट्स भेरी टफ कि, त्यो बुझ्नलाई एकदम गाह्रो हुन्छ। अनि आई फेल्ड वान्स इन द्याट सब्जेक्ट होइन। फेल भएपछि के भयो भने यो चाहिँ अब राम्रोसँग बुझेर गर्नु पर्यो भनेर फुचोकै टिचरसँग ट्युसन पढेर त्यसपछि आई रिटुक द एक्जाम। तर त्यतिखेर चाहिँ सेकेन्ड टाइम पढ्दाखेरि चाहिँ यस्तो राम्रोसँग बुझ्यो कि, यस्तो राम्रोसँग पुरा बुझ्यो कि डिजिटल सिग्नल प्रोसेसिङमा आई गट डिस्टिङसन इन युके के। सो बिकज आई ह्याड द्याट क्ल्यारिटी होइन। यहाँको पढाइ कि द्याट वाज द ब्याक
ब्याकबोन होइन यहाँ मैले सिकेर गएको थिएँ द्याट हेल्प मी मलाई चाहिँ डिजिटल सिग्नेचर प्रोसेसमा मलाई त म्याथ्स गर्लै भनेर प्रोफेसरले नाम राख्थ्यो आई वाज भेरी गुड एट बिएसपी म एकचोटि फेल भइसकेको थिएँ बिएसपीमा सेकेन्ड टाइम जुन चाहिँ मन लगाएर पढेँ जुन ट्युसन लिएँ होइन जुन क्ल्यारिटी पाएँ त्यो क्ल्यारिटी लिएर युके जाँदाखेरि डिस्टिङसनमा सो त्यही भएर चाहिँ पढाइ चाहिँ इफ यु वान्ट टु डु के बुक्सहरू पाउँछ मटेरियल्सहरू पाउँछ रिसोर्सेस छ सबैजना मान्छे बाहिरै जानुपर्छ भन्ने पनि छैन यहाँ पनि राम्रो कलेजेसहरू छ होइन सो द्याट्स एन अप्सन आइदर यु वान्ट टु स्टडी हियर धेरै कुरा अब फाइनेन्सियली पनि रिलेटेड हुन्छ होइन कतिको चाहिँ फ्यामिलीको पनि अब सर्टेन इच्छा हुन्छ पठाउने कि नपठाउने भन्ने हुन्छ यहाँ मात्रै पढाइ नराम्रो छ पुल्चोकमा चाहिँ मास्टर्स गर्न चाहिँ हुँदैन या चाहिँ अरू कुनै इन्जिनियरिङ कलेजमा गएर मास्टर्स गर्न चाहिँ त्यति राम्रो छैन भन्ने होइन इट्स इक्वली कम्पिटेन्ट इट्स इक्वली गुड होइन इट्स योर चोइस त्यो एउटा कुरा भयो होइन या चाहिँ यहाँ पढेकोले मात्र काम पाउँदैन भन्ने पनि होइन इन्डस्ट्रीमा हेर्नुहुन्छ भने बाहिरबाट पढेका र आएकाले पनि काम पाएको छन् यहीँ मात्र पाएकाले पनि त्योभन्दा हायर लेभलमा पनि कामहरू पाइरहेछन् सो द्याट्स अ चोइस होइन बाहिर जाँदैमा सबै कलेजमा बाहिर युएस जानुहुन्छ अस्ट्रेलिया जानुहुन्छ युके जानुहुन्छ भन्दैमा युल गेट इन्टु द बेस्ट कलेज भन्ने छैन युल गेट इन्टु द बेस्ट युनिभर्सिटी भन्ने छैन होइन त्यहाँ जाँदैमा चाहिँ तपाईँको पढाइ एकदमै राम्रो हुन्छ भन्ने छैन अब तपाईँ कुन युनिभर्सिटीमा जाँदै हुन्छ त्यसमा यु हेभ टु मेक अ डिसिजन के त्यही भएर पढाइ हिसाबले चाहिँ इट्स योर चोइस रिटर्निङ ब्याक भन्नुहुन्छ भने डेफिनेटली यस वाइ नट किनकि यहाँ पनि अहिले अप्सन्सहरू छ पहिला जस्तो चाहिँ 15-20 वर्ष अगाडि जस्तो थियो आइटी फिल्डको सेक्टर अहिले त्यस्तो छैन होइन आइटी फिल्डमै पनि अहिले चाहिँ थुप्रै इन्डस्ट्रिजहरू चाहिँ थुप्रै कम्पनीजहरू आइटी कम्पनीजहरू सफ्टवेयर कम्पनीजहरू चाहिँ अहिले चाहिँ इमर्जिङ छ कतिवटा स्टार्टअप्सहरू छ होइन दे आर डुइङ गुड कतिवटा चाहिँ युएस बेस्ड स्टार्टअप्सहरू छ कुनै युके बेस्ड छ कुनै अस्ट्रेलियन बेस्ड छ कुनै चाहिँ यतै पनि खोलेर मान्छेहरूले चाहिँ उता सर्भिसहरू प्रोभाइड गरिरहेको छ बाहिरको क्लायन्टहरूलाई होइन त्यही भएर अपर्च्युनिटी यहाँ पनि क्रिएट गर्ने हो भने गर्न सक्नुहुन्छ तपाईँको इच्छा छ तपाईँको चाहिँ त्यो एस्पिरेसन छ भने यहाँ पनि अपर्च्युनिटी छ हाउ डिफिकल्ट इज इट स्टार्टिङ फ्रम स्क्रैच भन्दाखेरि यस अफकोर्स इट इज डिफिकल्ट किनकि कुनै पनि काम गर्दाखेरि चाहिँ एकदम सजिलो हुँदैन स्पेसली वेन यु स्टार्टिङ फ्रम स्क्रैच चाहे त्यो नेपालमा गर्नुहोस् चाहे त्यो बाहिर गर्नुहोस् होइन एउटा च्यालेन्ज के हुनसक्छ भनेको चाहिँ नलेज इट्सेल्फ किनकि म भर्खरै स्टार्ट गरिरहेको छु स्क्रैचबाट स्टार्ट गरिरहेको छु अब एकैचोटि म स्टार्टअपमा जाउँ कि म चाहिँ सर्टेन इयर्सको एक्सपिरियन्स लिएर चाहिँ आफ्नो स्टार्टअप गरौँ भन्दाखेरि चाहिँ सजेसन वुड अलवेज बी अलिकति चाहिँ एक्सपिरियन्स लिएर चाहिँ स्टार्टअप सुरु गर्नुभयो भने चाहिँ you'll have certain knowledge, you'll have certain experience होइन च्यालेन्जेसहरू थुप्रो हुन्छ अब आइटीसँग टेक्निकल च्यालेन्जेसहरू पनि हुन्छ एचआरको च्यालेन्जेसहरू हुन्छ लिगल च्यालेन्जेसहरू हुन्छ यो सबै च्यालेन्जेसहरू हुन्छ होइन त्यही भएर चाहिँ गर्न सक्छु भनेर गर्दाखेरि गर्न नसक्ने त के पनि होइन तर एट द सेम टाइम क्यालकुलेट यो रिस्क चाहिँ कतिको लिने त म चाहिँ के कुराको चाहिँ ट्रेड अफ गर्ने म यतिको रिस्क लिन सक्छु फाइनेन्सियल्सको पनि कुरा आउँछ है किनकि बिकज यो स्टार्टिङ स्टार्टअप होइन म कतिको इन्भेस्टमेन्ट लगाएर मैले के डेलिभर गर्न लाग्छु मेरो मसँग वर्कफोर्स कस्तो छ मसँग नलेज कतिको छ मेरो केपेबिलिटिज कति छ मेरो क्लायन्टको एक्सपेक्टेसन के छ म त्यो डेलिभर गर्न सक्छु सक्दिनँ त्यो सबै चाहिँ तपाईँहरूले क्यालकुलेट गरेर चाहिँ स्टार्ट गर्नु भने अफकोर्स एभ्रिथिङ यो चाहिँ एकदमै सजिलो आफ्नो कम्फोर्ट जोनमै बसेर गर्ने चाहिँ होइन यु हेभ टु कम आउट अफ यो कम्फोर्ट जोन त्यो गएर गर्ने तर होइन तपाईँ चाहिँ गर्न चाहनुहुन्छ भने चाहिँ वाइ नट देयर आर so many companies, there are so many people who have done the startup. तर सजेसन वुड अलवेज बी है स्टार्टअपै गर्न खोज्नुहुन्छ भने पनि पहिला एकचोटि एक्सप्लोर गर्नु मार्केट के छ 2-4 वर्ष अरू कम्पनीजहरूमा काम गर्नु हेर्नु होइन टेक्निकल च्यालेन्जेस थाहा हुन्छ रिसोर्सेसको च्यालेन्जेस थाहा हुन्छ फाइनेन्सियल को च्यालेन्जेसहरू थाहा हुन्छ डेडलाइन्सहरू कस्तो कस्तो हुन्छ थाहा हुन्छ क्लायन्टले के पेनाल्टी लाउन सक्छ त्यस्तो त्यो सबै थाहा हुन्छ त्यो सबै नलेज एउटा लिएर चाहिँ गर्नुहुन्छ भने चाहिँ द्याट्स अलवेज बेटर होइन त्यो चाहिँ एउटा चाहिँ आफै नै क्यालकुलेट गर्नुपर्ने रिस्क भनौँ न आफ्नो स्वट एनालिसिस भन्छ स्ट्रेन्थ विकनेस अपर्च्युनिटी र थ्रेट त्यो एउटा एनालिसिस गरेर चाहिँ जाने चाहिँ आफ्नो हो तर त्यो भन्दैमा गर्न नहुने गर्न नसक्ने चाहिँ के पनि छैन र पढ्न पनि बाहिरै जानुपर्छ भन्ने छैन या पढेर बस्यो भने पनि बाहिरै बस्नुपर्छ युएस युके नै बस्नुपर्छ फिर्ता आउनु मिल्दैन भन्ने पनि होइन यहाँ पनि इक्वली अपर्च्युनिटिज छ यहाँ पनि इक्वल अपर्च्युनिटिज क्रिएट गर्न सक्नुहुन्छ होइन तर त्यही हो कि मेरो चाहिँ इच्छा चाहिँ के हो मेरो लङ टर्म गोल के हो मेरो सर्ट टर्म गोल के हो
मेरो कन्डिसन्स के हो, मेरो रियालिटी के हो, त्यो चाहिँ बुझ्नु चाहिँ राम्रोसँग चाहिँ त्यो चाहिँ जरुरी हुन्छ। हजुर। सो आफ्नो चाहिँ पहिला सुरु चाहिँ हामी चाहिँ यदि डिटरमाइन छौँ हामीलाई के गर्नु छ भनेदेखि चाहिँ नि जहाँ जे गरे पनि राम्रो हुन्छ भनेर भन्ने कुरा चाहिँ यो कुराको जस्ट भयो होइन त म्याम? हजुर हजुर। So moving towards our next question. So हामी जति पनि फेजेसहरू लाइफको चाहिँ हामी लाइक गर्दै गर्दै जान्छौँ, कति धेरै चाहिँ प्रब्लम्सहरू पनि आउँछ, कति धेरै अप्स एन्ड डाउन्सहरू भइरहेको हुन्छ होइन। अनि यु आर नाउ इन्सपिरेसन हामी जस्तो सबै गर्ल्सहरूको लागि, अथवा हामी जस्तो, अथवा हामी यहाँभित्र भएका, अथवा नेपालभरि अथवा थ्रु आउट द वर्ल्ड जति पनि गर्ल्सहरू हुनुहुन्छ उहाँ सबैजनाको लागि चाहिँ यु आर एन इन्सपिरेसन। यो लाइफको स्टेजमा आइपुग्नु भयो, यु आर एन एक्टिभ मेम्बर अफ Agile Nepal, Atlassian user group, a founder member of Spiral Nepal, and a mentor at Girls in Tech Nepal. So यो स्टेजमा आइपुग्दाखेरिको चाहिँ कतिको च्यालेन्जिङ थियो हजुरको लाइफको जर्नी हजुरको लागि? च्यालेन्जेसको कुरा गर्नुभन्दा पनि यो चाहिँ के हो भने चाहिँ यो चाहिँ मेरो पार्ट अफ जर्नी हो कि। सो एकैचोटि चाहिँ म एजाइल नेपालमा, एटलासियन युजर ग्रुपमा या चाहिँ स्पाइरल नेपालमा चाहिँ एकैचोटि चाहिँ म इन्भल्भ भएको होइन। त्यो गर्नलाई, त्यो हुँदै जानलाई चाहिँ सिरिज अफ काम चाहिँ मैले चाहिँ गर्दै गएँ। जस्तै मैले भने कि आई स्टार्टेड माई करियर एज टेकी होइन, देन आई मुभ इन्टु प्रोजेक्ट म्यानेजमेन्ट। प्रोजेक्ट म्यानेजमेन्ट गर्दाखेरि के भयो भने मलाई चाहिँ सर्टन सर्टिफिकेसन्सहरू गर्नु मन लाग्यो कि अब स्ट्यान्डर्ड प्र्याक्टिसेसहरू के छ त भनेर बुझ्नु मन लाग्यो। त्यो गर्दाखेरि चाहिँ मैले चाहिँ प्रिन्स 2 प्र्याक्टिसनरको सर्टिफिकेसन गरेँ, सिएसएम गरेँ होइन, सिएसपी गरेँ, स्केप गरेँ होइन। त्यो सबै गरिसकेपछि चाहिँ त्यो गर्दै गएँ कि। त्यो गर्नुमा त गऱ्यो भन्दा वान बाई वान एउटा सिधै अर्को, एउटा सिधै अर्को, एउटा सिधै अर्को पनि होइन कि। 2016 को एन्डमा मैले प्रिन्स 2 गरेँ। प्रिन्स 2 गर्दाखेरि मलाई चाहिँ त्यतिखेर मैले स्क्रम मास्टर भन्ने वर्डै सुनेको थिएन होइन। अनि some of my friends whom I met during the training program, they came across उनीहरूले चाहिँ सिएसएम भन्ने प्रोग्राम पनि एकदम राम्रो छ अरे, यस्तो छ अरे, उस्तो छ अरे भनेर भने होइन। सो प्रिन्स 2 गरेर आएपछि चाहिँ म चाहिँ अब प्रोजेक्ट म्यानेजमेन्टमा काम गर्न थालिरहेको थिएँ। अनि यो के रहेछ त्यो सिएसएम भनेको, यो स्क्रम मास्टर भनेको के रहेछ त भनेर मैले एकचोटि इन्फर्मेसन हेर्न थालेँ, एक्सप्लोर गर्न थालेँ। त्यो एक्सप्लोर गर्दै गर्दाखेरि त ओहो यो त अलिक इन्ट्रेस्टिङ जस्तै छ, एकचोटि यसको चाहिँ सर्टिफिकेसन मैले पनि गर्न पाए हुन्थ्यो भनेर। त्यतिखेर सर्टिफिकेसन्सहरू चाहिँ अहिले त छ नेपालमा, एजाइल नेपालले नै पनि गरिरहेको हुन्छ कतिवटा सर्टिफिकेसन्स होइन। त्यतिखेर चाहिँ त्यो थिएन, त्यही भएर म चाहिँ दिल्ली गएँ होइन। दिल्ली गएर मैले प्रिन्स 2 पनि गरेँ अनि सिएसएम पनि गरेँ। अनि सिएसएम गरेपछि चाहिँ मलाई चाहिँ यो प्रोजेक्ट म्यानेजमेन्ट, यो एजाइल यिनीहरूमा चाहिँ एकदमै इन्ट्रेस्ट भयो कि। त्यो इन्ट्रेस्ट हुँदै हुँदै गएपछि चाहिँ मैले चाहिँ उनीहरूको कन्फरेन्स पनि एकचोटि हाम्रो नेपालमा चाहिँ त्यतिखेर नमस्ते काठमाडौँले एउटा कन्फरेन्स गरेको थियो, एजाइल नेपालले नै भनौँ न। त्यो कन्फरेन्समा चाहिँ द्याट वाज द फर्स्ट टाइम आई जोइन्ड द कन्फरेन्स है, ब्याक इन कति हो 2016 or 17 है। त्यतिखेर चाहिँ मैले जोइन गरेँ होइन। त्यो कन्फरेन्समा गएपछि त धेरै कुराहरू सिक्न पाइयो कि, स्पिकर्सहरू डिफ्रेन्ट थियो, धेरै कुरा सिक्न पाइएपछि चाहिँ ओहो मलाई त यसमा इन्ट्रेस्ट रहेछ भनेर मैले चाहिँ थाहा पाएँ। अनि त्यसपछि चाहिँ त्यतिखेर नै चाहिँ त्यहाँ चाहिँ जसले चाहिँ जो चाहिँ मेन हाम्रो चाहिँ ट्रेनर आउनु भएको थियो उहाँले चाहिँ हैदराबादमा पनि एउटा कन्फरेन्स गर्न लाग्नु भएको रहेछ होइन। हैदराबादमा कन्फरेन्स गर्न लाग्दाखेरि सर्टेन डिस्काउन्ट चाहिँ यो कन्फरेन्स अटेन्ड गर्नेलाई चाहिँ कतिको डिस्काउन्ट चाहिँ हामी दिन्छौँ भनेर नि कुरा आएको थियो होइन। अनि आई टक टु माई हस्बेन्ड कि मलाई चाहिँ यो फिल्डमा अलिक इन्ट्रेस्ट लागिरहेछ, मलाई प्रोजेक्ट म्यानेजमेन्ट इन्ट्रेस्ट लागिरहेछ, मलाई यो एजाइल भन्ने कुरा पनि बुझ्नु मन लागिरहेछ। सो आइएम गेटिङ इन्ट्रेस्टेड इन दिस। मैले सिएसएम गरेँ, मलाई चाहिँ यो अझ बुझ्नु मन लाग्यो, यो कन्फरेन्समा के गर्नु, सुड आई गो फर दिस कन्फरेन्स भनेर भन्दाखेरि माई हस्बेन्ड इज भेरी सपोर्टिभ। चाहिँ यस यु सुड अलवेज इन्भेस्ट इन युर सेल्फ, इफ यु आर इन्ट्रेस्टेड देन गो फर इट भनेर मलाई चाहिँ मेरो हस्बेन्डले जाऊ भनेर भन्नुभएपछि त्यो पनि कन्फरेन्स गएपछि चाहिँ झन् बडो इन्ट्रेस्टिङ लाग्यो, झन् धेरै कुराहरू सिक्न पायो, डिफ्रेन्ट स्पिकर्स फ्रम डिफ्रेन्ट प्लेसेस होइन, डिफ्रेन्ट टपिक्स अफ एजाइल, डिफ्रेन्ट एस्पेक्ट्सहरू होइन, कुराहरू बुझ्दै जाँदाखेरि त्यसमा चाहिँ बिस्तारै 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 इन्ट्रेस्ट हुँदै गयो। अनि त्यतिखेर नै एउटा चाहिँ CAL 1 भनेको चाहिँ सर्टिफाइड एजाइल लिडरसिपको पनि ट्रेनिङ चाहिँ त्यही हैदराबादकै पार्ट अफ कन्फरेन्स, तर त्यो दिल्लीमा हुनु भएको थियो। ए ल त्यसले चाहिँ यो पनि गरिहालौँ न त के रहेछ भन्दाखेरि त्यो पनि इन्ट्रेस्टिङ लाग्यो होइन।
सो इट वाज त्यो लर्निङ चाहिँ जहिले पनि मलाई चाहिँ के भने त्यो लर्निङले जहिले पनि इन्ट्रेस्ट गर्दै गर्दै गयो अनि काममा पनि त्यसलाई चाहिँ कसरी युज गर्ने अब मेरो प्रोजेक्ट्सहरू डिफ्रेन्ट नेचरको हुने होइन अब टेल्कोको प्रोजेक्ट्स लियो भने प्रिभिसीको प्रोजेक्टदेखि लिएर कल सेन्टरको प्रोजेक्टदेखि लिएर होइन अब कस्टमर लाइफ साइकल म्यानेजमेन्टसम्मको अब डिफ्रेन्ट भराइटी अफ प्रोजेक्ट्सहरू मैले ह्यान्डल गरिरहेको थिएँ होइन अब ह्यान्डल गर्दाखेरि पनि अब यो डिफ्रेन्ट एस्पेक्ट्सहरू थाहा पाउँदाखेरि चाहिँ मान्छेहरूसँग कसरी डिल गर्ने या चाहिँ कुन प्रोजेक्टलाई कुन हिसाबले गर्ने कुनलाई कुन अप्रोचले युज गर्दाखेरि राम्रो हुन्छ त्यो कुराहरू चाहिँ जति चाहिँ यो एक्सपोजर यो कन्फरेन्सेसहरूमा जति एक्सपोजर भयो जति सर्टिफिकेसन्सहरू गरी जति पढ्दै गए त्यो चाहिँ काममा चाहिँ त्यो अप्लाई गर्न सजिलो भयो र सेटिस्फ्याक्सन पनि भयो कि ओके आइम डुइङ दिस ओके भने इन्ट्रेस्ट पनि भयो सेटिस्फ्याक्सन पनि भयो त्यो गर्दै गर्दै जाँदाखेरि चाहिँ आई डिड कपाल अफ होइन ट्रेनिङ्सहरू सर्टिफिकेसन्सहरू गरेँ अनि मलाई चाहिँ कोचिङमा पनि इन्ट्रेस्ट लाग्न थालिरहेको थियो त्यही भएर म चाहिँ इन्डिपेन्डेन्टली चाहिँ आइसिपिएसिसी भनेको चाहिँ एजाइल सर्टिफाइड कोच त्यसको लागि पनि गएँ अनि त्यसको प्रिरिक्विजिट्सहरू छ सर्टेन प्रिरिक्विजिट्स त्यो मिट गरेँ होइन त्यो मिट गरेर गएँ अनि त्यसपछि गर्दाखेरि चाहिँ इन्ट्रेस्ट हुँदै जाँदाखेरि चाहिँ म त्यही बेलामा चाहिँ एजाइल नेपालमा पनि त्यो एउटा कन्फरेन्समा गएको बेलामा एजाइल नेपालमा पनि उनीहरूले जुन चाहिँ मिटअपहरू गरेर हुन्थ्यो एजाइल नेपालमा अनि मलाई एकचोटि चाहिँ एजाइल नेपालबाट एकजना सिनियर दाइले चाहिँ अभिज्ञजी वाइ डोन्ट यु कम एन्ड स्पिक अप इन दिस कन्फरेन्स टपिक आफै चुज गर्नु अनि कम एन्ड स्पिक अप इन दिस के अरे मिटअप भनेर भन्नुभयो द्याट वाज द फर्स्ट टाइम आई स्पोक इन अ मिटअप है कन्फरेन्स होइन यो चाहिँ मन्थली मिटअपहरू हुन्छ एजाइल नेपालहरूले गर्छ एटलासियन युजर ग्रुपले नै गर्छ होइन मन्थली मिटअपमा चाहिँ मलाई एउटा चाहिँ एकदमै एजाइल कल्चरको चाहिँ टपिक एकदम इन्ट्रेस्टिङ लागेको थियो त्यो सेयर गर्छु भनेर 1 घन्टाको टकमा आई वेन्ट एन्ड स्पोक इन द्याट होइन त्यो स्पिक गरेपछि मलाई चाहिँ कन्फरेन्सेसमा बोल्नु मन लाग्यो क्या अब यो सानो मिटअपमा त बोलेँ होइन तर मलाई इन्टरनेसनल कन्फरेन्सेसमा बोल्नु कस्तो हुन्छ भन्ने थाल्यो त्यही भएर आई स्टार्टेड गोइङ फर अब अटेन्ड मात्र गर्ने चाहिँ होइन कि अब चाहिँ स्पिक पनि गर्छु भनेर अप्लाई गर्न थालेँ अब रिजेक्सन्स त हुन्छ अब सुरुमै चाहिँ 10वटा उसमा अप्लाई गरेर छ भने 2टाले मात्र एक्सेप्ट गरेर हुन्छ त्यस्तो सिचुएसन्स हुन्छ होइन त्यो गरेर चाहिँ बिस्तारै चाहिँ लर्निङ वाज देयर है इन्ट्रेस्ट वाज देयर अनि एट द सेम टाइम अप्लाइङ वाट एभर आई लर्न त्यो पनि थियो र यहाँ चाहिँ एजाइल नेपाल एटलासियन युजर ग्रुप स्पाइरल नेपाल यो यस्तो कम्युनिटीले चाहिँ नलेज सेयर गर्ने प्लेटफर्म चाहिँ दिएको हुन्छ होइन मलाई चाहिँ मेरो नलेज चाहिँ मेरो भनौँ न अरू साथीभाइहरूसँग चाहिँ सेयर गर्नु मन छ भने चाहिँ ओके यो सेसन चाहिँ म गर्छु ल यसको बारेमा बोल्छु भनेर आई वान्ट टु कन्डक्ट दिस सेसन भनेपछि यु क्यान भलन्टियर फर द्याट होइन त्यो गरेर चाहिँ त्यस्तो सेसन्सहरूमा त अब धेरैमा चाहिँ अब बोलिसक्यो वर्कसपहरू गरिसक्यो होइन तर बिस्तारै कि यो चाहिँ बेबी स्टेप लिँदाखेरि बिस्तारै एउटा 1 by 1 यो गर्यो अनि त्यो गर्दै जाँदा च्यालेन्जिङ भनेर अब एकैचोटि म चाहिँ सर्टिफिकेसन बटुल्छु अनि त्यसपछि त्यसलाई इम्प्लिमेन्ट गर्छु अनि जान्छु भनेको भए चाहिँ त्यो चाहिँ बढी च्यालेन्जिङ हुन्थ्यो होइन मेरो लागि मेरो कन्टेक्स्टमा चाहिँ इट वाज मोर अफ टेकिङ अ बेबी स्टेप लामो जर्नी हो मैले चाहिँ यो स्टार्ट गरेको 2016 को एन्ड भनौँ न 2016 को एन्डदेखि चाहिँ आई डिड नट स्टार्ट स्पिकिङ देन तर यो सर्टिफिकेसन्सहरू दिन गर्न मलाई चाहिँ एजिलिटी प्रोजेक्ट म्यानेजमेन्टमा इन्ट्रेस्ट भएको त्यहाँदेखि भएको अब अहिले 2022 भयो होइन एन्ड इट्स अ जर्नी इट्स स्टिल गोइङ अन होइन अब म एकदमै फ्लरिस पनि भइसकेको छैन आइएम स्टिल डुइङ इट होइन अझै पनि आई इन्जोय डुइङ इट त्यसमा मेरो इन्ट्रेस्ट पनि छ होइन मलाई चाहिँ एउटा सेल्फ सेटिस्फ्याक्सन पनि दिन्छ अनि एउटा चाहिँ अब सुरुमा चाहिँ डर हुन्थ्यो होइन अब गएर बोल्दाखेरि कन्फरेन्समा स्पेसली इन्टरनेसनल कन्फरेन्समा चाहिँ वेन यु स्पिकिङ फर द फर्स्ट टाइम होइन नो म्याटर हाउ गुड स्पिकर यु आर होइन मास कम्युनिकेट गर्नलाई प्रब्लम छैन भने पनि फर्स्ट टाइम चाहिँ मुटु ढुकढुक हुन्छ कि ढुकढुक ओके भनेर हुन्छ सो देयर इज अ काइन्ड अफ नर्भसनेस बट द्याट इजेज विथ टाइम देयर इज अलवेज अ फर्स्ट टाइम एन्ड द्याट इजेज विथ टाइम सो इट्स अ जर्नी इट्स अ नेभर एन्डिङ प्रोसेस इट्स एन ओपन बुक के यो चाहिँ जाँदै गऱ्यो इट्स अप टु यु अब कति इन्भल्भ हुने भनेर आफ्नै उसमा हो र चाहिँ यो चाहिँ बिस्तारै जाँदै गर्ने एउटा चाहिँ जर्नी हो त्यो चाहिँ हो त्यस्तै गर्दाखेरि मेन्टरसिप पनि मलाई अनि इन्ट्रेस्टिङ लाग्यो मेन्टरसिप पनि गरेँ मैले 2010 होइन अनि त्यो चाहिँ अब इन्ट्रेस्टले चाहिँ अब के कन्ट्रिब्युट गर्ने त कसरी कन्ट्रिब्युट गर्ने भन्ने चाहिँ एउटा चाहिँ आफ्नोमा चाहिँ त्यसमा इन्ट्रेस्ट छ भने चाहिँ अफकोर्स यु क्यान गो फर इट
यु क्यान जोइन होइन कतिजनालाई चाहिँ यो प्लेटफर्मबाट चाहिँ नलेज लिन पनि सजिलो हुन्छ होइन सर्टेन नलेज लिइसकेपछि यो प्लेटफर्महरूले चाहिँ कसैलाई चाहिँ बाहिर गएर बोल्नु मन छ भने चाहिँ यसले चाहिँ बोल्नलाई पनि हेल्प गर्छ प्रेजेन्टेसन स्किल्सहरूदेखि लिएर चाहिँ हाउ डु यु स्पिक इन पब्लिक होइन हाउ डु यु प्रेजेन्ट युर सेल्फ हाउ डु यु प्रेजेन्ट द मटेरियल द्याट यु गोइङ टु टक अन हाउ डु यु डिफेन्ड द आइडियाज देयर विल बी क्रस क्वेसन्स कमिङ फ्रम द अडियन्सेस सो हाउ डु यु ट्याकल द्याट बिकज समटाइम्स द क्वेसन्स आर भेरी ट्रिकी यु क्यानट रिड एभ्रिबडीज माइन्ड राइट सो हाउ डु यु ट्याकल द्याट त्यो सबै चिजहरू सिकाउँछ होइन इट्स अ जर्नी सो यु क्यान स्टेप अन इट यु क्यान गो फर इट होइन प्लस अनि बिस्तारै बिस्तारै बढाउँदै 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 जाने चाहिँ एउटा चाहिँ जर्नी चाहिँ हो यस म्याम अभियसली पनि एउटा ठुलो ठाउँमा चाहिँ एउटा भनौँ न एकैचोटि चाहिँ कोही पनि लाइक एकैचोटि त्यो भनौँ न भर्याङको पनि एउटा स्टेप हुन्छ भनेर भनिन्छ नि एकैचोटि चाहिँ फर्स्टवाला स्टेयरमा चाहिँ त्यो फर्स्टवाला लेभल 1मा चाहिँ एकैचोटि पुग्न सकिँदैन लाइक लास्ट लेभलदेखि नै स्टार्ट गर्नुपर्छ भनेर भनिन्छ सो हाम्रो next question saying you have managed many programs at Ncell Axiata and also you have proven a track record of leading and delivering $1 million projects. What keeps you going? Please share something about your rewarding moment on breaking the record of $1 million projects and also the breaking down moments. अब यसमा चाहिँ कस्तो हुन्छ भने चाहिँ एभ्री प्रोजेक्ट इज युनिक होइन एभ्री प्रोजेक्ट इज अ न्यू एस्पिरेसन है हरेक प्रोजेक्टले चाहिँ सर्टेन कुरा सिकाउँछ पनि होइन सर्टेन कुरा चाहिँ आफू कन्ट्रिब्युट पनि गर्न सकिन्छ र सर्टेन कुराहरू चाहिँ एभ्री प्रोजेक्ट चाहे त्यो सानो होस् चाहे त्यो ठुलो होस् केही न केही सिकाउँछ भने होइन त्यो गर्दाखेरि चाहिँ एउटा चाहिँ वाट किप्स यु गोइङ भन्दाखेरि चाहिँ the self-satisfaction, the kind of accomplishment that you get, the kind of self-satisfaction that you get, होइन काम सिद्धियो मेरो चाहिँ स्कोपमा यो थियो मेरो डेलिभरी चाहिँ यो भयो मैले अन टाइम डेलिभरी गरेँ या चाहिँ मेरो सर्टेन डिलेजले गर्दाखेरि सर्टेन ह्याम्पर गर्यो तर मैले जुन डेलिभरी गरेर जुन चाहिँ मैले आउटकम पाएँ जुन चाहिँ सेटिस्फ्याक्सन पाएँ जुन चाहिँ रिवार्डिङ मोमेन्ट पाएँ नि त्यसले नै द्याट किप्स यु मुभिङ कि र प्लस टेल्को सेक्टरमा चाहिँ कस्तो छ भने मैले भने जस्तो कि प्रोजेक्ट चाहिँ युनिक नेचरको हुन्छ कुनै चाहिँ एकदमै रेभेन्यू जेनेरेटिङ होला कुनै चाहिँ एकदमै चाहिँ कस्टमर एक्सपिरियन्सलाई चाहिँ फोकस गरेको होला कुनैमा चाहिँ धेरै चाहिँ टेक्निकल चाहिँ प्रोजेक्टहरू जस्तै कि रोल आउट्सहरू होला होइन सो एभ्री प्रोजेक्ट इज युनिक सो युनिक प्रोजेक्टमा चाहिँ यु गेट टु लर्न न्यू थिङ द्याट्स वान एस्पिरेसन यु गेट टु लर्न होइन इट किप्स जस्तो कि मैले भने नि मलाई चाहिँ नयाँ कुरा सिक्न नयाँ कुरा गर्न नयाँ काम गर्न एउटै काम गर्यो भने चाहिँ मलाई चाहिँ के लाग्छ भने चाहिँ यु गेट सेचुरेटेड या मैले चाहिँ एउटै चिज मात्र गरेँ या त मैले चाहिँ लिनक्स चलाएर लिनक्स मात्रै चलाइरहेको थिएँ पहिला या त एसक्युएल चलाएर एसक्युएल मात्रै चलाइरहेको थिएँ अहिलेसम्म त्यो चाहिँ म बर्नआउट हुन्थेँ कि अब त्यसमा नयाँ के गर्ने त भनेर बर्नआउट हुन्थेँ तर अगेन बट द्याट्स ह्युमन नेचर है कसैलाई चाहिँ एउटै काम गर्नलाई रमाइलो लाग्ने होला कसैलाई चाहिँ होइन मलाई चाहिँ मल्टिपल डिफ्रेन्ट कामहरू डिफ्रेन्ट कुराहरू सिक्दै जाउँ लर्न गर्दै जाउँ भन्ने होला सो इट्स अगेन अब यो आफ्नो पर्सनालिटी आफ्नो उसमा चाहिँ के भन्छ आफ्नो चोइसको कुरा हो होइन मलाई चाहिँ एउटै काम गर्न मन नलाग्ने मलाई चाहिँ डिफ्रेन्ट नेचरको कामहरू गर्न मन लाग्ने भएको भएर चाहिँ मलाई चाहिँ एभ्री प्रोजेक्ट आउँदाखेरि चाहिँ मलाई चाहिँ एउटा एक्साइटमेन्ट आउँछ कि ओहो दिस इज अ न्यू टिम होइन किन हरेक प्रोजेक्टमा न्यू टिम हुन्छ नयाँ मान्छे हुन्छ नयाँ स्कोप हुन्छ नयाँ आइडिया हुन्छ होइन त्यो डेलिभर गर्दाखेरि अनि त्यसको नयाँ च्यालेन्जेस हुन्छ क्या कुनै पनि प्रोजेक्ट चाहिँ सरासर भइरहेको सुती चाहिँ हुँदैन होइन त्यहाँ च्यालेन्जेस हुन्छ त्यो च्यालेन्जेसहरूलाई चाहिँ कसरी ड्राइभ गर्ने यसको रिस्कहरू कसरी मिटिगेट गर्दै जाने अब यो च्यालेन्जेसलाई कसरी लिड गर्ने प्लस एट द सेम टाइम कुनै चाहिँ ठुलो प्रोजेक्टहरूमा चाहिँ टिमको साइज पनि एकदम ठुलो हुन्छ होइन मैले अब कुनै प्रोजेक्टहरूमा चाहिँ 100+ मान्छेहरू इन्भल्भ भएको टिम साइज 100+ हुँदाखेरि पनि मैले लिड गरेको छु अब 100जना मान्छेलाई चाहिँ एउटै प्लेटफर्ममा ल्याएर डेलिभर गराउनलाई कसरी गर्ने त होइन द्याट्स अगेन अनदर च्यालेन्ज होइन अब यो तर यो चिजहरूले चाहिँ मान्छेलाई सिकाउँदै जान्छ कि कुनै चाहिँ होला 5वटा टिम मेम्बर मात्र भएको होला तर चाहिँ इम्प्याक्टफुल कुनै प्रोजेक्ट होला होइन तर रिस्कहरू च्यालेन्जेसहरू डिफ्रेन्ट होला कुनै चाहिँ एकदम टिम साइज होला कुनै चाहिँ एकदमै प्रेसरमा गर्नुपर्ने होला कुनै चाहिँ एकदमै डेडलाइन अब कतिवटा प्रोजेक्ट्सहरू चाहिँ सर्टेन च्यालेन्ज होला कि यो डेडलाइन 15 अगस्त भनेको छ भने 15 अगस्तबाट टाढा जानै नि हुँदैन त्यो स्ट्रिक्ट डेडलाइनमा 10 दिनमा डेलिभर गर्नुपर्ने पनि हुनसक्छ होइन त्यो भन्दाखेरि चाहिँ डिफ्रेन्ट च्यालेन्जेसहरू चाहिँ क्यालकुलेट गरेर फेरि
you're not doing one project. एउटा प्रोजेक्ट म्यानेजरले चाहिँ हुनसक्छ कुनै कुनै ठाउँमा एउटै मात्र प्रोजेक्ट लिड गरिरहेको हुनसक्छ होइन, तर मेरो कन्टेक्स्टमा चाहिँ मैले चाहिँ युजुअली 2टा 3टा 4वटा भनौँ न, साइज सानो छ या त कम्प्लिकेसन कम छ, कम्प्लेक्सिटी कम छ भन्दा त्योभन्दा बढी पनि हुन्छ, तर मल्टिपल प्रोजेक्ट्सहरू एट वान टाइम चाहिँ ह्यान्डल गरिरहेको हुन्छु। अब त्यसमा चाहिँ प्रायोरिटाइज कसरी गर्ने काम होइन। अब मेरो चाहिँ मैले 4वटा प्रोजेक्ट्स गरिरहेको छु भने मैले चाहिँ कुनलाई बढी फोकस गर्ने, त्यही 4वटा प्रोजेक्टलाई त इक्वल्ली त टाइम डिभोट गर्नु नपर्ने होला। कुनैलाई मैले दिनमा 2 घन्टा दिनुपर्छ भने कुनैलाई 4 घन्टा दिनु पर्ला, कुनैलाई 30 मिनट्स मात्रै यसो हेर्दाखेरि पुग्ला होइन। त्यो अनुसारले चाहिँ टाइम पनि म्यानेज गर्ने पनि एउटा चाहिँ आफ्नोमा एउटा चाहिँ केपेबिलिटी हो, आफूमा नै पनि एउटा च्यालेन्ज हो। अर्को भनेको टिम साइजहरू डिफ्रेन्ट मान्छेहरूसँग काम गर्दा के हुन्छ भने मान्छेको एक्सपेक्टेसन डिफ्रेन्ट हुन्छ, डिफ्रेन्ट मान्छेलाई डिफ्रेन्ट कुराले मोटिभेट गर्छ होइन। डेडलाइनमा गर्दा डिफ्रेन्ट च्यालेन्ज हुन्छ, कोही मान्छे बिरामी पर्दैन सक्छ, कुनै बेलामा रिसोर्स क्रन्च हुन्छ, स्पेसली कोभिडको बेलामा हामीले डेलिभर गर्दाखेरि त धेरै मान्छेहरू बिरामी भयो नि त। ओहो यो त डेलिभर गर्नुपर्ने छ तर नो पिपल वर सिक, बिरामी मान्छेलाई ल्याएर काम गर्न मिलेन होइन। अब त्यसमा कसरी डेलिभर गर्न सकिन्छ, कसरी रोटेट गर्न सकिन्छ, त्यो च्यालेन्जेसहरू हेरेर चाहिँ जब डेलिभर भइसक्छ अनि त्यसले चाहिँ जुन चाहिँ सेन्स अफ अकम्प्लिसमेन्ट दिन्छ त्यो चाहिँ एकदमै ह्याप्पी मोमेन्ट हो होइन। अनि मेरोमा पनि अब त्यस्तो अब म स्पेसिफिकली चाहिँ यही प्रोजेक्ट भनेर म चाहिँ अहिले चाहिँ म नाम चाहिँ लिँदिनँ होइन। अब त्यस्तो प्रोजेक्ट्सहरू लिड गरेको छु जहाँ चाहिँ डेडलाइन एकदमै सार्प, एकदमै सर्ट डेडलाइन्सहरूमा छ, जुनमा कुनैमा चाहिँ एकदमै धेरै टिम साइज ठुलो भएको पनि छ, कुनैमा एकदमै रेभेन्यू इम्प्याक्टिङ पनि छ, कुनैमा कस्टमरलाई एकदम इम्प्याक्ट, सानो चेन्जेस सानो मिस्टेक भयो भने चाहिँ कस्टमरलाई ठुलो इम्प्याक्ट गर्ने त्यस्तो खालको प्रोजेक्ट्सहरू पनि लिड गरेको छु होइन। अनि तिनीहरूमा कुनै चाहिँ $multi-million प्रोजेक्ट पनि एउटा 2टा परेको छ होइन। त्यो गर्दाखेरि चाहिँ अब यो चाहिँ त्यो डेलिभरीले चाहिँ त्यो जुन चाहिँ काम गर्यो त्यो काम गर्दाखेरि त हुन्छ, कुनै बेलामा त अब रातिसम्म बसेर काम गर्छ, कहिले काहीँ विकेन्डमा काम गरिन्छ होइन, स्याटरडे सन्डे नि काम गरिन्छ, कहिले राति अब सर्टेन प्रोजेक्टहरू गर्दाखेरि त कुनै बेलामा 11-12 बजी घर आइन्छ, 11-12 बजी घर आयो, बिहान फेरि 9 o'clock स्टार्ट हुन्छ, 9 बजी पुगिहाल्यो होइन। त्यस्तो गरेर नै काम गरिन्छ होइन सर्टेन ड्युरेसनमा। सो वेन यु वर्किङ अन अ प्रोजेक्ट सधैँ एउटै खालको त स्मुथनेस चाहिँ हुँदैन, अप्स एन्ड डाउन्स हुन्छ, कहिले अलिक रिल्याक्सिङ होला, कुनै चाहिँ अब कुनै प्रोजेक्टको चाहिँ कुनै चाहिँ अलिकति रिल्याक्सिङ पिरियड पनि हुन्छ होइन। अब जहाँ चाहिँ प्रोजेक्ट म्यानेजरको इन्भल्भमेन्ट अलिक कम होस् त्यो पनि हुन्छ होइन। र प्रोजेक्ट म्यानेजमेन्ट भनेको चाहिँ यस्तो चिज हो कि जहाँ चाहिँ अप्स एन्ड डाउन्स बढी हुन्छ क्या, रिस्कहरू पनि हेर्नुपर्ने हुन्छ, टिमहरूलाई नि म्यानेज गर्नुपर्ने हुन्छ, स्कोप पनि हामीले चाहिँ स्कोप डिफाइन गरेको छ त्यसमा पनि चिजहरू परिरहेको छ कि छैन, हामीले चाहिँ त्यो अनुसार डेलिभर गरिरहेको छ कि छैन त्यो पनि एन्स्योर गर्नुपर्ने हुन्छ। कस्टमर सेटिस्फ्याक्सनलाई हेर्नु पर्यो, एउटा सानो एरर एउटा सानो फ्लले गर्दाखेरि त्यो चाहिँ त्यो प्रोजेक्टलाई चाहिँ रोल आउट गर्नलाई प्रब्लम हुने हो कि होइन त्यो पनि विचार गर्नु पर्यो। सो देयर आर मल्टिपल डाइमेन्सन्स है। एन्ड युआर वर्किङ एक्स्ट्रा आवर्स, कहिलेकाहीँ एक्स्ट्रा आवर्स पनि काम गर्छ, कहिलेकाहीँ रिल्याक्सिङ पनि हुन्छ कुनै प्रोजेक्ट्सहरू, सबै चाहिँ एकदमै प्रोजेक्ट हेक्टिक एकदमै पनि हुँदैन होइन, कहिलेकाहीँ रिल्याक्सिङ पनि हुन्छ। सो देयर आर डिफ्रेन्ट एस्पेक्ट्स होइन। अनि मेरो पनि अब जर्नीमा आई डोन्ट नो, आई मिन आई डिलिभर्ड कपल अफ प्रोजेक्ट्स, आई हेभ नट काउन्टेड देम है, न्युमरस प्रोजेक्ट्स। अब तर चाहिँ सबै प्रोजेक्ट्सको चाहिँ नेचर इट्स डिफ्रेन्ट होइन, र डिफ्रेन्ट च्यालेन्जेस हुन्छ डिफ्रेन्ट प्रोजेक्ट्समा। कतिवटा कुरामा चाहिँ सिमिल्यारिटिज पनि हुनसक्छ, कतिवटा चाहिँ अब यो यसमै गरेको काममा चाहिँ यसको लेसन लर्न चाहिँ यसमा इम्प्लाइ गर्नु मिल्ने भन्ने हुन्छ होइन। अब कुन कामबाट गरेर चाहिँ के चाहिँ लेसन लर्न गरेर कतिवटा कुरामा चाहिँ हामी चाहिँ मिस्टेक गरेर हुन्छौँ, त्यो मिस्टेक त अर्को प्रोजेक्टमा नदोहोऱ्याउँ भन्ने हुन्छ होइन। त्यो कुराहरू पनि राख्नुपर्ने हुन्छ, कतिवटा कुरा डकुमेन्ट गर्नुपर्ने हुन्छ होइन, कतिवटा कुरा चाहिँ यतिकै जाँदाखेरि मिलाउनु पर्ने हुन्छ। त्यो अनुसारले गर्दाखेरि रमाइलो चाहिँ रमाइलो नै हुन्छ, च्यालेन्जिङ भए पनि if you are interested then yes of course it's always, yeah, the challenges are also they are welcoming, so you'll enjoy them. यस म्याम। सो फर्स्टली चाहिँ यहाँनिर मैले फिडब्याक फर्म राखिदिएको छु च्याट सेसनमा, सो हजुरहरू सबैजनाले चाहिँ फर्म भरिदिनु होला। अनि त्यसपछि चाहिँ अर्को हाम्रो एउटा क्वेसन, मेरो आफ्नो एउटा पर्सनल क्वेसन चाहिँ के छ भने म्याम, अब प्रोजेक्ट ह्यान्डल गर्दाखेरि हजुरले भन्नुभयो धेरै टाइपको रिस्कहरू हुन्छ भनेर होइन। एउटा हुन्छ नि कहिलेकाहीँ चाहिँ सबै कुरा चाहिँ एउटा फ्लोमा गइरहेको हुन्छ अनि बिचमा एउटा कुरा चाहिँ ठ्याक्क बिग्रिन्छ नि, एउटा कस्तो प्यानिक हुने वाला सिचुएसन हुन्छ नि, त्यो चाहिँ त्यस्तो सिचुएसनहरू चाहिँ हजुरले कसरी ह्यान्डल गर्नुभयो? यस्तो हुन्छ कि यो चाहिँ
यो चाहिँ एकदमै कमन चिज हो कि र 80% प्रोजेक्टमा चाहिँ यो चाहिँ हुन्छ 80 कि 90% भनौँ न हामी एउटा फ्लोमा गइरहेको हुन्छौँ हामीले एउटा स्कोप अग्री गरिरहेको हुन्छ त्यो स्कोपमा काम गरिरहेको हुन्छ बिचमा गएर हेर्दाखेरि त ओहो यो त कामै गर्दैन यो त लजिकै मिलेन ए यो त भएन यो त हुँदैन ए अनि यसलाई त यसरी मोडिफाई गर्नु पर्ने भनेपछि अब यो सबै चिज चेन्ज गर्नु पर्यो के गर्ने भनेर त्यो चाहिँ इट्स भेरी कमन कि यो चाहिँ अब एकजनाले मात्र फेस गर्ने होइन कि 90% अफ प्रोजेक्टमा चाहिँ यो कुराहरू चाहिँ हुन्छ त्यसको लागि चाहिँ के गर्दाखेरि राम्रो हुन्छ भने पहिला चाहिँ इट्स अलवेज गुड टु हेभ अ प्री स्टडी अफ वाट इज रिक्वायर्ड है किनकि यसले पनि प्री स्टडी हामी चाहिँ के गर्छौँ भने हाम्रो चाहिँ डेलिभरी टाइम सर्ट छ भने चाहिँ हामी चाहिँ के गर्छौँ स्टडी नगरिकन हामीले चाहिँ फिजिबिलिटी एनालिसिस नगरिकन हामी हात हालिहाल्छौँ कि डेलिभरीमै अनि त्यो डेलिभरीमा हात हालिहाल्दा के देखिन्छ ओहो यो त छुटेछ ओहो यो त यस्तो पो हुने हो यो त राम्रोसँग नै भएर रहन्छ लजिकल डिस्कसै गरेर रहन्छ भने धेरै कुरा चाहिँ प्री स्टडी राम्रोसँग गर्ने हो यो प्री स्टडीलाई चाहिँ तपाईँहरूले 1 हप्ता दिनुहुन्छ भने 1 हप्ताको सट्टा 10 दिन दिनुहुन्छ भने चाहिँ त्यसले चाहिँ धेरै कुराहरू चाहिँ ग्याप्सहरू मिनिमाइज गर्छ है तर कति केसेसमा हुन्छ कि प्री स्टडी गर्दा गर्दै पनि हामीले फिजिबिलिटी एनालिसिस गर्दा गर्दै पनि हाम्रो स्कोप अग्री गर्दा गर्दै पनि हाम्रो क्लायन्ट्सहरूको चाहिँ हाम्रो चाहिँ उहरू चेन्ज हुनसक्छ हामीले चाहिँ के भन्छ हाम्रो स्कोप चाहिँ चेन्ज हुनसक्छ होइन नयाँ चाहिँ रिक्वेस्टहरू चाहिँ आउन सक्छ अब तपाईँहरूले चाहिँ यो चाहिँ अब भनौँ न अब कुन चाहिँ फ्रेमवर्क युज गर्नुभएको छ सपोज स्क्रम युज गर्नुभएको छ या चाहिँ अलिक एजिलिटी उ गरेर युज गरिरहनु भएको छ भने चाहिँ यो रिक्वेस्टलाई चाहिँ तपाईँहरूले चाहिँ इम्प्रोम्प्टु रिक्वेस्टलाई चाहिँ अहिले नै ह्यान्डल गर्नुपर्ने अर्जेन्ट हो कि इमर्जेन्सी हो कि अर्जेन्सी हो अर्जेन्ट छ यो चाहिँ गर्नै पर्छ यो चाहिँ अर्जेन्सी हो यो त नगरी हुँदैन एउटा इमर्जेन्सी एकदमै यो चाहिँ गर्नै पर्ने चिज हो भने चाहिँ त्यो रिस्क लिएर अब सर्टेन क्यालकुलेटिभ रिस्क ट्रेड अफ गर्नु पर्यो यो गर्ने कि त्यो गर्ने त्यो ट्रेड अफमा गरेर चाहिँ गर्नै पर्यो होइन यो चिज चाहिँ इम्पोर्टेन्ट हो तर अर्जेन्ट होइन भने यसलाई चाहिँ यो सर्टेन डेलिभरी पछि गर्दाखेरि कस्तो हुन्छ त भनेर त्यो पनि उयोमा गर्नुहुन्छ होइन अब प्यानिकिङ हुन्छ यस्तो सिचुएसन कति तर प्यानिक गर्नु भनेको चाहिँ द्याट्स नट अ सोल्युसन किनकि जति प्यानिक गर्नुहुन्छ त्यति काम बिग्रिन्छ होइन प्यानिकले त कुनै पनि सिचुएसनमा काम गर्दैन होइन प्यानिक गर्नुहुन्छ भने पनि यसको चाहिँ अप्सन्सहरू के हुनसक्छ त भनेर जहिले पनि अप्सन्सहरू चाहिँ खोज्न थाल्नु पऱ्यो किन अल्टरनेटिभ जहिले पनि हुन्छ क्या कुनै पनि प्रब्लम छ भने बिचमा आउँछ भने त्यसको अल्टरनेटिभ हुन्छ तर अल्टरनेटिभ यो अल्टरनेटिभ 1 मा जाने कि अल्टरनेटिभ 2 मा जाने कि अल्टरनेटिभ 3 मा जाने र अल्टरनेटिभ 1 मा जाँदाखेरि चाहिँ मैले के कुरा ट्रेड अफ गर्नुपर्छ अल्टरनेटिभ 2 मा जाँदा मैले के ट्रेड अफ गर्ने अल्टरनेटिभ 3 मा जाँदा मैले के ट्रेड अफ गर्ने र मेरो अहिले रियालिटी के छ मैले चाहिँ के चाहिँ ट्रेड अफ गर्न सक्छु मेरो लागि बेस्ट केस चाहिँ के हुन्छ यो वर्स्ट सिनेरियोमा पनि कुनै पनि वर्स्ट सिनेरियोमा पनि मेरो लागि बेस्ट केस चाहिँ के हो मिनिमम इम्प्याक्ट हुने चाहिँ के हो जहिले पनि इम्प्याक्ट एनालिसिस चाहिँ गर्नुपर्छ कि रिस्क मलाई मिनिमम रिस्कमा यो त हो अफकोर्स अब यो चेन्ज गर्नु पर्यो गर्नु तर मैले मिनिमम रिस्कमा मिनिमम इम्प्याक्टमा चाहिँ के गर्न सक्छु या चाहिँ मैले यो चाहिँ अहिले नगरिकन नेक्स्ट भर्जनमा गर्न सक्छु कि किन कतिवटा चाहिँ सफ्टवेयर चेन्जेस गर्नुहुन्छ भने चाहिँ तपाईँहरू नेक्स्ट भर्जनमा पनि नेक्स्ट भर्जन नेक्स्ट रिलिजमा पनि गर्न सक्नुहुन्छ होइन त्यो अप्सन छ भने त्यसमा जान पनि मिल्ने हुन्छ होइन एकदमै अर्जेन्ट छ होइन एकदमै इमर्जेन्सी छ यो नभइकन त यो रोल आउटै गर्न सकिँदैन भने त्यो गर्दाखेरि चाहिँ त्यसको ट्रेड अफ के हो त्यो एउटा चाहिँ एनालिसिस गरेर जानुभयो भने अप्सन्स चाहिँ डिफ्रेन्ट हेर्नुपर्छ कि एउटै अप्सन मात्रै लिएर जानुहुन्छ भने चाहिँ द्याट्स अलवेज च्यालेन्जिङ होइन तर डिफ्रेन्ट अप्सन्स एक्सप्लोर गरेर जानुहुन्छ भने यो भएन है यो भनेको यो बेस्ट केसमा यो वर्स्ट केसमा यो भनेर प्लान ए प्लान बी प्लान सीमा जानुहुन्छ भने चाहिँ त्यसले चाहिँ तपाईँलाई अलिकति हेल्प गर्छ ओके म्याम सो यो वाला सजेसन चाहिँ एकदमै धेरै हेल्पफुल हुन्छ हामी सबैजनालाई सो मुभिङ टुवर्ड्स आवर नेक्स्ट क्वेसन ओके सो कति धेरैजना फिमेल्सहरू मैले आफैले पनि चिनेको छु अनि कतिचोटि यो म आफैसँग पनि हुन्छ कि त्यो हुन्छ नि फियर अफ स्पिकिङ इन मास अफ पिपल हुन्छ नि बोल्न नसक्ने वाला फियर अनि त्यसपछि आफैले आफैलाई एक्सप्रेस गर्न नसक्ने मान्छे ट्यालेन्ट छ उसलाई सबै कुराको नलेज पनि छ तर आफैले आफैलाई एक्सप्रेसै गर्न सक्दैन कि मान्छेले yet you are a renowned speaker who has overcome the fear at more than 15 international conferences. So what inspired you to talk confidently in public throughout the world?
अब यसमा पनि मैले अघि नै भने जस्तै so everybody has their first time speaking and no matter how good you are, how fluently you speak, the first time you stand up in that stage and the first presentation that you're doing, you'll always be nervous. Nervousness might not be, you might not be very nervous, but you'll always have a half okay. मुटु पनि ढुकढुक गरेर हुन्छ अनि के हुन्छ कसो हुन्छ भनेर, so you'll always have that first time and it's okay, it's completely fine and everybody understands that. The audience, like the speakers who have spoken in multiple conferences, they would also understand that it's your first time. So everybody has a first time, and first time देखि नै चाहिँ डराउनु भएन हैन, तर यो first time ले पनि better कसरी गर्ने, how to enhance this हैन, how to become slightly better of what you could have been in your first time भन्दाखेरि चाहिँ different यो मैले जुन भने कम्युनिटिजहरुले चाहिँ जुन प्रोग्रामहरु गर्छौं नि, हामी सानसानो प्रोग्रामहरु गर्छौं within the community, तिनीहरुमा चाहिँ सकेसम्म प्रेजेन्ट गर्न ट्राई गर्नु कि मैले पनि आई स्टार्टेड, मैले भने नि एजाइल नेपालको चाहिँ एउटा मिटअपमा चाहिँ मेरो फर्स्ट प्रेजेन्टेसन चाहिँ एजाइल कल्चरको बारेमा त्यहाँ थियो 1 आवरको टक के, त्यसले चाहिँ फर्स्ट टकले चाहिँ इट गिभ्स यु अ सेन्स अफ कन्फिडेन्स के, अनि the number as the number increases your confidence increases, so your second talk is always better than the first one, your third talk is always better than the second one, so the version keeps on improving. So it's with time that this improves, and your fears also, you try to overcome your fear. But when you go there for the first time, you're always there with fear, but you do not have to be so scared. You always have your first time. Try to join some communities. अब जस्तै भने सबैजना अब एजाइल केमा जानुपर्छ, एजाइल मिटअप या एटलासियन युजर ग्रुप या चाहिँ स्पाइरल नेपालै जानुपर्छ भने छैन, टोस्ट मास्टर क्लब पनि छ हैन, यस्तो डिफ्रेन्ट क्लब्सहरु छ। अब मलाई नाम थाहा भएको चाहिँ अब यिनीहरु भयो हैन, देयर आर सर्टेन अदर क्लब्स जहाँ चाहिँ तपाईहरु गएर चाहिँ नेटवर्किङ बिल्ड गर्न सक्नुहुन्छ। नेटवर्किङ अल्सो गिभ्स यु काइन्ड अफ कन्फिडेन्स हैन, तपाई जानुहुन्छ, नयाँ मान्छे भेट्नुहुन्छ, नौलो मान्छेसँग कुरा गर्नुहुन्छ, आइडियाज एक्सचेन्ज गर्नुहुन्छ, द्याट अल्सो गिभ्स यु अ सेन्स अफ कन्फिडेन्स। अनि प्लस अब त्यो यस्तो उसमा चाहिँ के हुन्छ भने सानो कम्युनिटीको प्रोग्रामहरुमा 1 घण्टा 2 घण्टाको प्रोग्राममा के हुन्छ, तपाईं 20 मिनेटै बोल्नुहुन्छ भने पनि स्टेजमा अगाडि गएर चाहिँ बोल्नुहुन्छ भने चाहिँ त्यसले चाहिँ तपाईलाई एउटा चाहिँ आफ्नो सेल्फ असेसमेन्ट गर्ने पनि एउटा अपर्च्युनिटी दिन्छ कि। जस्तो कि मेरै केसमा पनि पहिला सुरुमा when I used to speak very fast, गयो फर्र बोल्यो हैन, अनि आफूलाई पनि रियलाइज हुन्थ्यो कि आइ एम स्पिकिङ भेरी फास्ट। अनि तर मलाई एउटा चाहिँ कन्फरेन्समा चाहिँ त्यो पनि मेरो अर्ली डेजकै कन्फरेन्सेसमा चाहिँ आई वाज मेन्टर्ड बाई अ ग्रुप अफ मेन्टर्स हैन, दे गेभ मी सम गुड सजेसन्स, कसरी फ्लो कन्ट्रोल गर्ने, कसरी चाहिँ आफ्नो स्पिड कन्ट्रोल गर्ने हैन। जस्तो कि पेन पक्रिरहनु भएको छ भने पेनलाई यसरी होल्ड गर्नुहुन्छ, तपाईँ अलिक स्पिडमा जानुभयो भने चाहिँ यु जस्ट ग्राब अन टु युर पेन एन्ड देन यु जस्ट स्क्विज इट, you know that okay, now you have to control your speed. So there are different tips and techniques, but the moment you step into that, then you start learning, and then you start learning about the flaws as well. एउटा कन्फरेन्स जानुहुन्छ, एउटा ठाउँमा बोल्नुहुन्छ, त्यसको रिकर्डेड सेसन हेर्नुहुन्छ, त्यो रिकर्डेड सेसन हेरेपछि के हुन्छ भने ओ I could have said this in a different way. So when you're speaking for the second time, you know that this is where you have to improve. So what you can do is you can always ask for feedback, एउटा कुरा हैन, रिकर्डिङ्स छ भने त रिकर्डिङ्स हेर्नु, त्यहाँबाट आफैलाई पनि एउटा सेल्फ असेसमेन्ट गर्न सक्नुहुन्छ कि what are my strengths, what are my good points, and what are things that I need to improve on. त्यो गर्नु भने फिडब्याक र अनि जति चाहिँ यो नेटवर्किङ, यो चाहिँ कम्युनिटिजहरु चाहिँ जोइन गर्नुहुन्छ त्यति नै सजिलो हो हैन। भइरा हुन्छ, मन्थली भइरहेको हुन्छ हैन, कतिवटा त अब वीकली नै हुन्छ, टोस्ट मास्टरहरु जस्तो त वीकली नै भइरा हुन्छ। अनि त्यसले चाहिँ that gives you a sense of confidence. It enhances the way you speak as well, the way you show yourself. So यो जति जोइन गर्नुहुन्छ नि र जति प्र्याक्टिस गर्नुहुन्छ नि, यो चाहिँ इट्स अल अबाउट प्र्याक्टिसिङ के। यो चाहिँ अब पढ्ने पनि थ्योरीमा के पनि हुँदैन, थ्योरी पढ्नुहुन्छ भने theory is not going to help you, and maybe tips and tricks you can get from theories, but you have to apply them again practically. So once one of my mentors even said that when I was speaking very fast, one of my mentors, he asked me to chew a gum, but when I started speaking chewing a gum, I realized that I was always scared that the gum would come out, so that did not work for me. So a trick that worked for someone might not work for you.
So you will have your own styles, you will have your own ways of controlling, you'll know your own strengths and weaknesses. So you'll have to explore it. So join communities, you will have that fear. You don't have to be scared. You just need to be calm, you know. यो मेरो फर्स्ट टाइम हो, ठिक छ, I will improve गर्ने भन्दै त्यो एटिट्युडले चाहिँ जानुभयो भने चाहिँ you definitely become a good speaker हैन. पर्फेक्ट को पनि हुँदैन हैन. अहिले पनि गएर एकदमै पर्फेक्सनिस्ट गएर त्यहाँ उभिने बित्तिकै एकदमै पर्फेक्सनिस्ट को उसमा चाहिँ स्पिक गर्नुपर्छ भन्ने छैन हैन. There will be flaws, you will have opportunities, but it's just that you have to learn from them and you have to keep on practicing. म्याम जति धेरै चाहिँ मलाई आउँदैन अथवा मैले सक्दिनँ भनेर चाहिँ नि छोडिन्छ त्यति नै धेरै चाहिँ सायद डरले नै हामीलाई थिच्दै जान्छ होला. So moving towards our next question. So you believe in doing Agile and being Agile. We would love to know more about this, ma'am. Now, this is something that I learned throughout this journey. The journey that I said that I started in 2016 and or 2017. So initially I was learning Agile. What is Agile? Then I was practicing doing Agile. You know, I was practicing on frameworks. Then as time moved on and as I started getting better insights about agility and how things work and how things should be working, then I realized that doing Agile is not enough until and unless you are Agile. You have to become Agile. So Agile भन्ने बित्तिकै चाहिँ अहिले पनि धेरै मान्छेहरूले के सोच्नुहुन्छ भने इट्स अ फ्रेमवर्क हैन. प्रोजेक्ट म्यानेजमेन्टको चाहिँ एउटा फ्रेमवर्क हो Agile. अब म त प्रोजेक्ट म्यानेजर होइन त्यही भएर आई क्यान नट बी Agile. त्यो होइन के. Agile भनेको चाहिँ के हो भने it's something that's there in your mind. It's a mindset. So it's all about how you do things flexibly भनौँ न. कतिको चाहिँ फ्लेक्सिबिलिटी ल्याएर कतिको चाहिँ तपाईहरुले चाहिँ अब भनौँ न मेरो ठुलो काम छ रे, अब मैले त्यो ठुलो कामलाई एकैचोटी एउटा ढिक्कामा सिद्धाउने हो कि मैले त्यो ठुलो कामलाई सानसानो चङ्क्समा पारेर चाहिँ बिस्तारै बिस्तारै गरेर चाहिँ हेर्ने हैन. के गरेर चाहिँ डिलिभर गर्ने. अनि म फिडब्याक लुप्सहरु मैले सानो सानो गरेर डिलिभर गर्दाखेरि व्हाट फिडब्याक्स दैट आई क्यान इन्कर्पोरेट हैन. सो इट्स अल अबाउट the way that you're doing work. Okay? It's not a framework. हामीले चाहिँ Agile भन्ने बित्तिकै अब मेरै अर्गनाइजेसन मैले नै काम गर्ने अब सर्टेन कोलिग्सहरुले पनि भन्नुहुन्छ ओ या आई एम नट अ प्रोजेक्ट म्यानेजर, आई क्यान नट बी Agile, आई क्यान नट डु Agile. बट इट्स नथिङ एज सच के. Agile भनेको चाहिँ हामीमा हुने एउटा चाहिँ माइन्डसेट हो के, हाम्रो क्वालिटी हो के हैन. कसरी गर्ने त वे अफ डुइङ चाहिँ हामीले चाहिँ त्यो फ्लेक्सिबिलिटीलाई कसरी इन्कर्पोरेट गर्छौं त, त्यो माइन्डसेटलाई कसरी बिल्ड अप गर्छौं त, त्यो ह्याबिट्सहरु चाहिँ कसरी चाहिँ आफ्नो वर्क लाइफमा इन्कर्पोरेट गर्न सक्छौं त हैन. जस्तो कि अब म मेरो बच्चासँग चाहिँ सर्टेन टाइम स्पेन्ड गर्छु, सर्टेन टाइम उलाई दिइरा हुन्छु हैन. त्यसमा चाहिँ मैले आफ्नो टाइम कसरी म्यानेज गरिराख्छु त हैन. त्यसमा पनि सर्टेन एजिलिटी होला. मेरो हस्बेन्ड पनि इक्वली बिजी हुन्छ, म पनि इक्वली बिजी हुन्छु. अब मैले मेरो पर्सनल लाइफलाई मैले कसरी अगाडि लगिरहेको छु त, विथ व्हाट काइन्ड अफ एजिलिटी दैट आई एम ड्राइभिङ द एन्टायर इकोसिस्टम हैन. त्यहाँ पनि एजिलिटी कुरा हुन्छ. एजिलिटी भनेको त्यो ओहो मेरो एउटा प्रोजेक्ट छ, अब यसलाई चाहिँ स्क्रममा फ्रेमवर्कमा गर्नु पर्यो, सेफ फ्रेमवर्कमा गर्नु पर्यो भने नो, दैट इज व्हाट डुइङ एजाइल इज हैन. व्हेन यु कम टु अब एउटा कुनै पर्टिकुलर काममा कुनै पर्टिकुलर फ्रेमवर्क फलो गरेर काम गरिरहनु भएको छ हैन. यो प्रोजेक्टलाई यो कामलाई चाहिँ सेफै युज गरेर या स्क्रमै युज गरेर चाहिँ फलो गर्नुपर्छ भन्ने त्यस्तो कुनै गाइडलाइन छ भने चाहिँ इट्स ओके, डु Agile, गो एन्ड डु Agile, इन्कर्पोरेट द फ्रेमवर्क हैन. कतिवटा केसमा हुन्छ. तर एज अ होल चाहिँ होलिस्टिक भ्यूमा चाहिँ agility is not something that only a project manager requires or only people from software industries need to have this, but it's a mindset that can be incorporated anywhere, in any industry, in any domain, at any time. जस्तै भने नि मैले मेरो बच्चासँग नै पनि उसलाई कसरी मोटिभेट गर्ने त, उसलाई कसरी गराउने त, उसको चाहिँ 10 वटा होमवर्क छ भने उसलाई कसरी रिवार्डिङ मोमेन्ट ल्याइदिने, उसको चाहिँ अब त्यो ब्रेक डाउन गरेर कसरी गर्ने. आई मेक अ कानबान बोर्ड समटाइम्स के. कानबान बोर्डमा के गर्छु भने तिमीले चाहिँ यो गर्यो टु डु अनि टु बी डन र टु डु यो भयो, तिम्रो चाहिँ डुइङ यो भयो र डन यो भयो भनेपछि नाउ डन गर्ने बित्तिकै यु विल गेट वन चकलेट or you'll get one wish that will be that's I will fulfill. तिम्रो स्विमिङ जानु छ भने यो दुईटा तीनटा डन भयो भने चाहिँ यु गो स्विमिङ हैन.
त्यो पनि एउटा काइन्ड अफ अजिलिटीले चाहिँ इन्कर्पोरेट गरे हो कि अब यो चाहिँ अब मैले कामैमा मात्र चाहिँ सीमित नभएर चाहिँ होइन इट्स अल अबाउट हाउ यु सो अप हाउ यु डु थिङ्स हाउ यु एक्ट त्यही भएर चाहिँ आई बिलिभ इन डुइङ एजाइल when it's required होइन use the frameworks whenever it's required but at the same time I also believe in being agile wherever or whenever it's possible त्यो चाहिँ मैले स्टेट गर्न र यसलाई चाहिँ सफ्टवेयर इन्डस्ट्री यो डोमेन त्यो डोमेन भनेर चाहिँ यसलाई चाहिँ एउटा चाहिँ रेस्ट्रिक्ट गर्ने चाहिँ चिज होइन भनेर चाहिँ म चाहिँ बढी क्ल्यारिटी दिन चाहिँ खोजेको यसबाट ओके सो म्याम हजुरले स्क्रमको बारेमा भनिरहनु भएको थियो हजुरले कहाँबाट सिक्नुभयो अनि हामीले चाहिँ के गरी सिक्नु पर्यो भने चाहिँ कहाँबाट सिक्न सक्छौँ होला त यस्तो छ स्क्रम फ्रेमवर्कै सिक्ने हो भने चाहिँ होइन अब सिक्ने भनेको चाहिँ एउटा चाहिँ सर्टिफिकेसन कोर्स गरेर सिक्ने हुन्छ होइन अनि अर्को चाहिँ इन जेनरलै मात्र सिक्नु कसरी काम गर्छ मलाई चाहिँ सर्टिफिकेसन चाहिँ लिनु छैन तर मेरो काममा चाहिँ युज हुन्छ त्यही भएर मलाई यो कुरा सिक्नु मन छ भने चाहिँ एउटा चाहिँ तपाईँले चाहिँ स्क्रमको ह्यान्डबुक पाउनुहुन्छ यो गुगल गर्नुभयो भने पनि स्क्रम अलायन्सले पोस्ट गरेको स्क्रमको एउटा ह्यान्डबुक पाउनुहुन्छ त्यो पढ्नुभयो भने पनि धेरै कुरा बुझ्नुहुन्छ होइन र त्यहाँ चाहिँ केस स्टडिजहरू पनि थुप्रै छ त्यो पढ्नुहुन्छ भने पनि त्यो सिक्न सक्नुहुन्छ अर्को भनेको चाहिँ होइन म त सर्टिफिकेसन नै लिन चाहन्छु म कुनै क्लासरुम ट्रेनिङ या चाहिँ म अनलाइन ट्रेनिङ लिन्छु भन्यो भने नेपालमा पनि भइरहेको हुन्छ कोर्सेसहरू होइन इफ यु आर इन्ट्रेस्टेड देन मलाई प्राइभेटली मेसेज गरिदिनु होला म उहाँको अब त्यो आई डोन्ट वान्ट टु गिभ हिज बिकज आई हेभ नट स्पोकन टु हिम येट है सो यो पब्लिक उसमा चाहिँ आई डोन्ट वान्ट टु गिभ हिज ऊ के भन्छ address or his details. But if you are interested, then you can just send me a message on LinkedIn. Or if you want to do certification course in Nepal, I can link you up with our certified trainer in Nepal. होइन तपाईँलाई बाहिर गर्नु मन छ भने पनि दिल्लीमा मैले गर्दाखेरि चाहिँ मैले दिल्लीमा गरेको क्लासरुमको चाहिँ ट्रेनिङ गरेँ होइन म उतै दिल्ली नै गएर गरेँ होइन म क्लासरुम ट्रेनिङ गर्दिनँ म अनलाइन ट्रेनिङ गर्नुहुन्छ भने पनि गुगलमा गएर अनलाइन कोर्सेसहरू खोज्नु भयो भने थुप्रो भेट्नुहुन्छ होइन अब यो ट्रेनिङ त गरेँ सर्टिफिकेसन पनि गरेँ तर मैले कुराहरू थ्योरिटिकली बुझ्नु पर्यो भने चाहिँ अगेन मिटअप्सहरू चाहिँ जानु किन मिटअप्सहरूमा थुप्रो कुराहरू डिस्कस हुन्छ जुन चाहिँ एटलासियन युजर ग्रुप एजाइल नेपालको मिटअप्सहरू स्पाइरल नेपालको मिटअप्सहरूमा चाहिँ हामीले चाहिँ एजाइलको डिफ्रेन्ट फ्रेमवर्क्सहरू स्क्रमदेखि लिएर डिफ्रेन्ट एस्पेक्ट्समा चाहिँ प्र्याक्टिकल अप्रोचेसमा चाहिँ कुरा गर्ने डिस्कस हुने भएको भएर त्यो पनि बुझ्नुहुन्छ होइन पढ्नलाई चाहिँ रिसर्च मटेरियल जति पनि अभाइलेबल छ अनलाइन पनि अभाइलेबल छ होइन आफै सेल्फ स्टडी गर्नुहुन्छ भने पनि सर्टिफिकेसनै गर्नुहुन्छ नेपालमा गर्नुहुन्छ भने छ बाहिर गर्नुहुन्छ भने पनि गुगल गर्न सक्नुहुन्छ होइन सो यु हेभ लट अफ अप्सन्स होइन यसलाई चाहिँ म काममा जानुभन्दा अगाडि चाहिँ प्र्याक्टिकली के भइरहेछ भनेर एउटा चाहिँ नेटवर्किङमा नै जोइन गर्नुहुन्छ भने पनि सो देयर आर कपल अफ नेटवर्क्स होइन यु क्यान इभन मेसेज मी अन लिङ्कडिन आई क्यान लिङ्क यु इन द रेस्पेक्टिभ ग्रुप एज वेल म पनि सर्टेन ग्रुप्सहरूमा छु होइन त्यही चाहिँ तपाईँहरूलाई वाट्सएपमा पनि लिङ्क गरिदिन सक्नुहुन्छ र नेक्स्ट मिटअप्सहरू कहिले आइरहेछ कहिले भइरहेछ भनेर डिटेल्सहरू पाउनुहुन्छ उहाँहरू त्यो वेब पेजमा एजाइल नेपालकै चाहिँ फेसबुक पेजमा हेर्नुहुन्छ या त एटलासियन युजर ग्रुपकै फेसबुक पेजहरूमा हेर्नुहुन्छ भने पनि पोस्ट गरिरहेको हुन्छ कि नेक्स्ट मिटअप कहिले छ भनेर होइन त्यो चाहिँ या मलाई पर्सनली मेसेज गर्नुहुन्छ भने इट्स ओके आई क्यान गेट यु थ्रु द करेक्ट रिसोर्सेस सो I would love to do that. So, ma'am, you are definitely going to receive a message from me because I'm very interested. So, moving towards our next question. And so, okay, this is the question like हरेक वुमेनहरूलाई चाहिँ सोध्न मन लागिरहेको होला जो चाहिँ म्यारिड हुनुहुन्छ अथवा जो चाहिँ मम हुनुहुन्छ होइन किनभने एउटा वर्क लाइफ ब्यालेन्सको मन्त्र भनेको चाहिँ भेरी डिफिकल्ट कि यता करियरतिर गयो भने फ्यामिली छुट्ने अनि फ्यामिलीतिर गयो भने करियर छुट्ने त्यो चाहिँ एकदमै ठुलो प्रब्लम हो अहिले भइरहेको पनि सो यु आर अल्सो मदर अफ 7 years old daughter. Many females share the guilt of not being able to spend enough time with their families. What is your experience with that? It's a very tough thing for females especially. सजिलो छ भनेर त भन्दिनँ म डेफिनेटली भन्दिनँ होइन किनकि डिफ्रेन्ट हाउसहोल्डको आफ्नै प्रब्लम हुन्छ होइन सबैको आफ्नो आफ्नै तरिकाको प्रब्लम हुन्छ फ्यामिली कतिको सपोर्टिभ छ त्यो एउटा
Number one question, how supportive is your family in terms of taking care of your little one, in terms of giving you the freedom and flexibility to do your work, होइन अरू कुराहरूमा इन्भल्भ हुनलाई चाहिँ त्यो टाइम दिनलाई चाहिँ अब तपाईँ घरको बुहारी हुनुहुन्छ, कसैको वाइफ हुनुहुन्छ, कसैको मम हुनुहुन्छ, सो दे विल ह्याभ सेभरल एक्सपेक्टेसन्स होइन, त्यो कुरामा कतिको सपोर्टिभ हुनुहुन्छ, द्याट्स इम्पोर्टेन्ट होइन, तपाईँको ब्याकग्राउन्ड के छ त्यो चाहिँ इम्पोर्टेन्टै कुरा हो। मेरो केसमा चाहिँ आई बिन भेरी लकी है, मेरो चाहिँ हस्बेन्ड पनि भेरी सपोर्टिभ, माई इनलज, माई पेरेन्ट्स, एभ्रिबडी इज भेरी सपोर्टिभ एन्ड देव गिभन मी एम्पल अफ अपर्च्युनिटिज टु एक्सप्लोर है। त्यही भएर चाहिँ मलाई चाहिँ त्यति धेरै गाह्रो चाहिँ भएन होइन। तैपनि यस बच्चाकै कुरा गर्ने हो भने पनि अहिले बच्चा 7 वर्षको भयो होइन। आई स्टार्टेड दिस जर्नी व्हेन माई डटर वाज, मैले प्रिन्स 2 गर्न जाँदाखेरि माई डटर वाज अराउन्ड 15-16 मन्थ्स है। 15-16 महिनाको बच्चालाई छोडेर म गएको थिएँ। फर्स्ट टाइम इट वाज रियली डिफिकल्ट फर मी होइन। मलाई त्यो फ्लाइटको दिन चाहिँ जानै पर्ने हो र गरौँ कि नै त भने जस्तो भएको थियो। आँखाबाट आँसु पनि आएको थियो है फर्स्ट टाइममा चाहिँ, बच्चा छोडेर 15 महिनाको छोरी छोडेर चाहिँ आई वाज ट्राभलिङ फर द फर्स्ट टाइम एन्ड देन आई वाज बिट इमोसनल, बट माई हस्बेन्ड सेड दैट डोन्ट वरी, आई टेक केयर अफ हर, यु जस्ट गो एन्ड डु योर जब। सो द्याट वाज द काइन्ड अफ सपोर्ट द्याट आई ह्याड होइन। त्यो भन्दैमा चाहिँ हामीलाई च्यालेन्जिङ नहुने होइन, तर बिस्तारै बानी पर्छ होइन। 16 महिनाको बच्चा छोडेर गएँ, त्यसपछि ऊ 2 वर्षको भयो, 2.5 वर्षको भयो। सो एन्ड आई वाज ट्राभलिङ, म एकदमै धेरै ट्राभल पनि गरेर आउँथेँ। सुरुमा चाहिँ इट वाज नट भेरी कम्फर्टेबल, तर बिस्तारै बिस्तारै चाहिँ बानी पर्दै गयो होइन। फ्यामिली सपोर्टिभ भएको भएर चाहिँ सजिलो भयो। मेरो हस्बेन्ड ट्राभल गर्दाखेरि आई वाज विथ माई डटर, म ट्राभल गर्दाखेरि माई हस्बेन्ड वाज देयर, प्लस आई लिभ विथ माई पेरेन्ट्स, सो दे वर देयर होइन। त्यो भएर चाहिँ सजिलो भएको हो होइन। तर एट द सेम टाइम चाहिँ कतिको प्रायोरिटाइज गर्ने, केलाई चाहिँ प्रायोरिटाइज गर्ने, किनकि त्यो ब्यालेन्स चाहिँ हुनु चाहिँ जरुरी नै छ होइन। हामी काम गर्छौँ, हामी चाहिँ ऊ गर्छौँ, सबै चिज चाहिँ अब आफ्नो करियर पनि हेर्छौँ, बट एट द सेम टाइम यु डु नट वान्ट टु सी योर चाइल्ड बिङ कम्प्रोमाइज फ्रम एनी एङ्गल होइन। आफ्नो एट द एन्ड चाहिँ हामी सर्टेन हामीले चाहिँ ऊ गरिरहेको त आफ्नो बच्चाको लागि पनि त गरिरहेको छौँ नि त होइन। एउटा मम भइसकेपछि, एउटा पेरेन्ट भइसकेपछि त एउटा त्यो रेस्पोन्सिबिलिटी पनि छ नि त कि आई हेभ टु गिभ माई चाइल्ड अ बेटर लाइफ, अ बेटर भर्जन भनेर पनि त छ नि त। र त्यो नै मिस गर्ने गरेर तपाईँ करियरमा फोकस हुनुहुन्छ भने चाहिँ देयर इज समथिङ रङ होइन। किनकि तपाईँ बच्चा चाहिँ पुरै बिर्सिनुहुन्छ, करियर मात्रमा लाग्नुहुन्छ भने पनि राम्रो होइन। बच्चा मात्र सम्झिनुहुन्छ, फेरि आफ्नो त सबै कुरा बिर्सिनुहुन्छ भने पनि त्यो पनि राम्रो होइन। तर कुन टाइममा कतिखेर केलाई प्रायोरिटाइज गर्ने भन्ने पनि एउटा कुरा हो कि। अब अहिले चाहिँ हेर्नुहुन्छ भने 2016 when I started traveling, then I was taking baby steps, and maybe if I had been single then I would have completed this journey in a faster pace होइन। त्यसले गर्दा अलिकति मेरो पेस स्लो भयो होला। Nonetheless, to balance, I'm happy that I have a happy family and I'm happy with what I am here in terms of my career होइन। त्यो ब्यालेन्स गरेर जाँदाखेरि चाहिँ आफ्नो प्रायोरिटी त जहिले सेट गर्नु नि। कि चाहिँ मैले 2019 चाहिँ एकदमै धेरै कन्फरेन्सेस, इन्टरनेसनल कन्फरेन्सेस मैले 2019 6वटा कन्फरेन्सेसहरू गरेँ। त्यो चाहिँ त्यतिखेर चाहिँ इट वाज इजी फर मी होइन। मेरो छोरी पनि ठ्याक्क एकदमै आमै मात्र खोजिराख्ने एजमा थिएन। अनि माई पेरेन्ट्स वर अल्सो देयर टु सपोर्ट मी, माई हस्बेन्ड वाज अल्सो देयर होइन। त्यो टाइममा मलाई सजिलो भयो, मैले गरेँ होइन। तर अहिले पनि अब म 2022 पनि 6वटै कन्फरेन्सेसमा इन्भल्भ हौँ कि भन्दाखेरि म सक्दिनँ कि, म ट्राभल गर्न सक्दिनँ। किनकि अहिले चाहिँ मेरो बच्चाको एजुकेसन इज अल्सो इम्पोर्टेन्ट, उसलाई पनि टाइम दिनु, उसको होमवर्क गराउनु, उसलाई अलिअलि सिकाउनु पनि, द्याट्स अल्सो माई रेस्पोन्सिबिलिटी। तर कुन बेलामा कतिखेर के रेस्पोन्सिबिलिटी हो मेरो होइन। आई हेभ अ रेस्पोन्सिबिलिटी, आइएम अ मम हो, सबै नै हो होइन। तर रेस्पोन्सिबिलिटी पनि कति हुन्छ, डिग्री अफ यो रेस्पोन्सिबिलिटी भनौँ न, डिग्री अफ you being able to give time to your kid, or degree of your prioritization, कुन बेलामा के कुरा कतिको इम्पोर्टेन्ट हो। किनकि त्यो दुइटालाई चाहिँ ब्यालेन्स गर्न सक्नुहुन्छ भने चाहिँ you will not have a full stop and it will be a journey. Maybe it's slow नै भए पनि जर्नीमा जाँदै गर्छ। You will have a trade-off with, you will have both the things in your hand, you will have a happy what do you say, you will have a happy journey होइन। त्यो ट्रेड अफ भयो भने ल, मैले चाहिँ मेरो करियर मात्रै हेरेर मेरो बच्चा चाहिँ कम्प्रोमाइज, मैले चाहिँ अब उसको बारेमा हेर्दै हिँड्न भने पनि आई विल नट ह्याभ सेटिस्फ्याक्सन। आफ्नो करियर त हेरेँ, बच्चा पढ्दा पनि पढ्दैन, के पनि गर्दैन, बिरामी भइरहन्छ,
त्यो पनि त गर्न त दिनु भएन हैन त्यो भएर चाहिँ what is important at what time, what is your priority, right? Do the right thing at the right time. Maybe you are doing the right thing हैन the right time मा गर्नु भएन भने पनि to right time, right thing, right priority, right what do you say, urgency, emergency, important हैन what is important and what is urgent त्यो कुरा चाहिँ एकदमै विचार गर्न जरुरी हुन्छ especially for working women. What is important? Yes, important things are important for you for delivery, but are they urgent for you? At the same time, things that are urgent are of course important, and these things cannot be delayed, right? त्यो कुराको ब्यालेन्स त आफैले नै वर्कआउट गर्नुपर्ने हुन्छ र everyone has a unique family. सबैको चाहिँ आफ्नो आफ्नो प्रब्लम हुन्छ, आफ्नो आफ्नै अटेन्सन हुन्छ, आफ्नो आफ्नो लाइफस्टाइल हुन्छ, आफ्नो आफ्नो एक्सपेक्टेसन हुन्छ. So just think, what is your reality and what is your option and what is your priority? मेरो चाहिँ जहिले पनि भन्ने चाहिँ reality, options, priority and emergency versus importance. त्यो कुरालाई चाहिँ ब्यालेन्स गरेर वर्कआउट गर्नुभयो भने चाहिँ you'll be able to give time हैन. अब अहिले पनि म यो अब भनौँ न अब अफिसमा पनि टाइम दिएर हुन्छु प्लस अफिस त जानु परिहाल्यो अफकोर्स हैन काम गरेर हुन्छु आफ्नो काममा टाइम दिएर हुन्छु प्लस यो अब एजाइल कम्युनिटिजहरुमा पनि म इन्भल्भ भएर हुन्छु कन्फरेन्सेसहरुमा पनि इन्भल्भ भएर हुन्छु एट द सेम टाइम मेरो बच्चालाई पनि मैले टाइम दिएर हुन्छु हैन बिहान बेलुका बस्તુसँग अफिस जानुभन्दा अगाडि उसँग बस्छु अफिसबाट आएपछि तिमीले के होमवर्क गर्नु के छ तिम्रो के छ क्लासमा भनेर जुन चाहिँ टाइम स्पेन्ड गर्नुहुन्छ नि जुन क्वालिटी टाइम हुन्छ नि त्यो चाहिँ स्पेन्ड गर्नु कि एटलिस्ट बच्चालाई म टिभी हेर या त फोन मात्र हेर भनेर चाहिँ छोड्दिनँ हैन बच्चालाई सकेसम्म चाहिँ के गरिरहेछ व्हाट इज गोइङ अन उसको पनि त मेन्टालिटी बुझ्नु पर्यो उसको पनि त आफ्नै स्ट्रेस हुन्छ हैन त्यो पनि बुझ्नुपर्ने हुन्छ त्यो पनि एज अ पेरेन्ट चाहिँ एड्रेस गर्नुपर्ने हुन्छ र विकेन्डमा हुनु स्याटरडे सन्डे ल तिमी के गर्ने स्विमिङ जाने बाहिर जाने घुम्न जाने के गर्ने भनेर सर्टेन टाइम एभ्री विकेन्ड चाहिँ नहुन सक्ला त्यो पोसिबल हैन तर महिनामा एउटा दुईटा टाइम चाहिँ त्यो चाहिँ आफैले पनि प्रायोरिटाइज गर्नुपर्ने हुन्छ हैन त्यो चाहिँ आफैले नै चाहिँ एउटा म्यानेज गर्नुपर्ने आफैले प्रायोरिटाइज गर्नुपर्ने र आफ्नो डेडलाइन्स र सरी आफ्नो बाउन्ड्रिजहरु चाहिँ आफैले सेट गर्नुपर्ने चाहिँ that's if you are able to do that then you can go on smoothly you can manage everything so there are times when you're working during the weekends you cannot give time to your kid and maybe 1 week you are very busy time नै दिन सक्दैन एक हप्ता त मरिगए टाइम दिन सक्दैन तर maybe 7 दिनपछि चाहिँ सर्टेन टाइम क्वालिटी टाइम दिन सक्नुहुन्छ होला त्यो टाइममा चाहिँ बच्चालाई टिभी हेर्न या मोबाइल दिएर चाहिँ इन्गेज नगराउनु होला आफूसँग राख्नु होला आफूसँग बाइक लिएर जानु होला हैन त्यो अनुसारले गर्नुहुन्छ भने चाहिँ of course you can manage तर पनि हेर्नु पर्यो कि प्रायोरिटी के हो राइट थिङ के हो राइट टाइम के हो त्यो सबै कुरा चाहिँ एनालिसिस गरेर मात्र चाहिँ गर्नु पर्यो यस म्याम अभियसली पनि कुन टाइममा के कुरा इम्पोर्टेन्ट छ आफ्नो लागि भनेर चाहिँ नि बुझिएन भने चाहिँ सायद लाइफबाट धेरै कुरा छुट्छ होला पछाडितिरै सो मुभिङ टुवर्ड्स आवर नेक्स्ट क्वेसन सो यस कुनै पनि एउटा कम्युनिटीमा चाहिँ इन्भल्भ भइसके पछाडि चाहिँ सायद धेरै नै एउटा हुन्छ नि यसले अलिक पुरै छुट्टै नै एउटा इम्प्याक्ट छोड्छ होला सायद म नै पनि गर्ल्स इन टेक नेपालमा आइसके पछाडि चाहिँ जुन म थिएँ त्योभन्दा चाहिँ म एकदम आफ्नै नै मैले बेटर भर्जन देखिरहेको छु एन्ड यु आर एन एक्टिभ मेम्बर अफ अजाइल नेपाल Atlassian user group, a founder member of Spiral Nepal, and a mentor at Girls in Tech Nepal. How has your involvement in communities contributed to your growth? Yes, definitely, Malia. Every new journey, every new undertaking is an opportunity to learn. Okay, learning भनेको चाहिँ यस्तो भास्ट कुरा हो कि कहिले पनि सिद्धिदैन के कहिले पनि ओहो मलाई पुग्यो ए मलाई त सबै कुरा आयो ए म त सबभन्दा जान्ने भन्ने कहिले पनि हुँदैन र ग्रोथ भनेको कुरा चाहिँ के हुन्छ भने ग्रोथ डज नट अलवेज मिन द्याट तपाईको चाहिँ करियरमा प्रमोसनै हुनुपर्छ भन्ने छैन कि ओ नाउ यु आर डुइङ दिस नाउ यु आर प्रमोटेड टु दिस नाउ यु आर प्रमोटेड टु द्याट्स नट हाउ यु डिफाइन ग्रोथ द ग्रोथ इज योर एबिलिटी टु सी थिङ्स your ability to visualize things and have that mind gap, your ability to enhance your own perspective of knowledge हैन अब यो कम्युनिटिजहरुमा गएर चाहिँ के हुन्छ भने म एभ्री कम्युनिटीमा जान्छु नि म जुनसुकै कम्युनिटीमा जाँदाखेरि
एभ्री टाइम एभ्री सेसनमा मैले एउटा न एउटा लर्निङ त बोकेर आएकै हुन्छ, नयाँ कुरा त बोकेर आएकै हुन्छ, सिकेर आएकै हुन्छ। अब चाहे त्यो प्योरली टेक नै होस् होइन, कहिलेकाहीँ प्योर टेक डिस्कसन हुन्छ, प्योर टेक डिस्कसनमा जाउँ या कुनै वर्कसपमा जाउँ होइन, या कुनै नेटवर्किङै गरेर आछ, 4 जना मान्छे भेटेरै मात्र गफै मात्र गरेर आछ भने पनि कम्युनिटीमा, या कुनै प्यानल डिस्कसनमै गएको छ भने पनि त्यो कुरामा चाहिँ जहिले पनि सिकिन्छ क्या। र मेन्टरिङले पनि के गर्छ भने चाहिँ अलवेज एज अ मेन्टर हामीले मात्र सिकाउने मात्र, हामीले मात्र गाइड मात्र गर्ने, कोच मात्र गर्ने पनि होइन कि, हाम्रो मेन्टीबाट पनि उसको कुरा सुनेर पनि आफूले पनि कति कुराहरू सिकिरहेको हुन्छ कि। उसको आफ्नो बाटोमा ओ या आई वाज इन द सेम सिचुएसन, वाइ डिडन्ट आई डु थिङ्स इन दिस वे, ओ आई कुड हेभ डन दिस, यस ओ या, त्यो भने जस्तो यु क्यान रिलेट कि। त्यही भएर चाहिँ यो कम्युनिटीको इन्भल्भमेन्ट भनेको चाहिँ जहिले पनि कि आफूलाई चाहिँ एउटा चाहिँ आफ्नो ओन पर्सनल ग्रोथ है, ग्रोथ भन्ने बित्तिकै फेरि यसलाई चाहिँ होइन म चाहिँ कम्युनिटी जोइन गरिसकेँ न आई हेभ टु गेट प्रमोटेड इन माई वर्क प्लेस भनेर त्यो हिसाबले चाहिँ नलिनु होइन। तर एज अ सेल्फ हाउ यु सी यो थिङ कि, जसरी मैले चाहिँ आफूलाई 5 वर्ष अगाडि हेर्थेँ होइन, जसरी म 5 वर्ष अगाडि उभिन्थेँ, जसरी मेरो नलेज लेभल अफ भिजन थियो, मेरो पर्सपेक्टिभ थियो, द्याट हेज चेन्ज, द्याट हेज इभल्भ होइन। 5 वर्ष पछाडि, 5 वर्ष अहिले यता भनौँ न, अर्को 5 वर्षमा अझ बेटर हुन्छ क्या। मैले अझ धेरै कुराहरू चाहिँ बुझ्छु, अझ धेरै कुराहरू एक्सपिरियन्स हुन्छ होइन। र जति चाहिँ म चाहिँ कम्युनिटिजमा, नेटवर्किङमा, सर्कलमा जति बढी मान्छेहरूसँग चाहिँ कुरा गर्दै जान्छु, जति उहाँबाट सिक्दै जान्छु, त्यसले चाहिँ मलाई पनि काहीँ न काहीँ चाहिँ मेरो आफ्नै पर्सपेक्टिभ, मैले वे अफ थिङ्किङमा पनि मलाई चाहिँ कतै न कतै चाहिँ उ गरेर हुन्छ कि, इम्प्याक्ट गरेर हुन्छ कि। अब एउटा इक्जाम्पल लिँदाखेरि होइन, मान्छेहरू अब कति केसेसमा त एकदम जजमेन्टल पनि भइरहेको देख्छु कि म। प्र्याक्टिकली हेर्दाखेरि चाहिँ पिपल दे बिकम भेरी जजमेन्टल अबाउट समबडी एल्स कि। कसैले यो काम, कसैले केही इन्सिडेन्ट भयो, यसले यस्तो गर्दा यो भयो होला भनेर है। तर सोचेर हेर्ने हो भने अब भनौँ न, अब मान्छेहरूसँग कुरा गरेर जति इन्भल्भमेन्ट हुन्छ, जति एक्सपिरियन्स बटुल्दै गइन्छ नि, त्यसमा चाहिँ के भेटिन्छ भने एम्पथी भन्ने एउटा कुरा चाहिँ that comes inside you. So you become more empathetic about what the other person's situation might have been. So you don't become more judgmental, but you become more empathetic and you try to see things from their angle, which in turn lessens the conflict that could have been brought into a relationship. So now I'm become more empathetic. I see things from their angle. So I do not have more conflicts. I do not go and debate with them. I do not go and argue with them because I see things from their perception. I do not have a misjudgment. So त्यो चिजहरू पनि चाहिँ जति चाहिँ कम्युनिटिजमा इन्भल्भ हुँदै गर्नुभयो, जति चाहिँ मान्छे चिन्दै गर्नुभयो, जति डिफ्रेन्ट पर्सोनाको मान्छेहरू भेट्ने गर्नु जानुभयो, त्यो चाहिँ that's something that you learn, that be able to see things differently from different perspectives. And these kind of communities give you that opportunities as well. So it's giving you a wide persona for your problems, for various things. So you think and you see things in a different way. Okay, ma'am. So, okay, our next question is suggestion to women starting out in tech field. Okay, I have few suggestions. Just like we do not speak up. So first, you need to question yourself. What is it that you want to get into? If you're sure, if you know that, yes, you want to get into a tech field, yes, of course, why not? Go for it. But at the same time, be brave enough to speak for yourself. If you think that people are not being supportive, you need to go and explain why can't you do the things that you want to do. So speaking up is very important. पहिला कुरा चाहिँ म चाहिँ एक्सप्रेसिभ हुँ, मलाई चाहिँ टेक फिल्डमा जानु मन छ, म यसको लागि चाहिँ मलाई जसरी पनि जानु मन छ किनकि मेरो इन्ट्रेस्टै यही छ भनेर चाहिँ एउटा चाहिँ बी ब्रेभ इनफ टु स्पिक। चाहे त्यो रिभोल्ट गर्ने आफ्नो पेरेन्ट्स होस् या अरू नै कोही होस् होइन, त्यो एउटा कुरा चाहिँ म मेरो कुरा कसरी राख्ने त, मलाई किन जानु मन छ, मैले किन एक्सप्लेन गर्नु राख्ने, त्यो एउटा स्पिकअप चाहिँ गर्नुहोस्। भित्रै दबाएर ल भइगयो अब यसले दिएन अब हुँदैन भन्छ भनेर त्यो चुप लाएर चाहिँ नबस्नुहोस् भनेर एउटा सजेसन चाहिँ त्यो हो।
त्यो गरिसकेपछि चाहिँ next is setting up your long term and short term goals. Everybody has a long term goal and a short term goal, हैन? long term goal मात्र 5 वर्षपछि म यसो गर्छु भनेर मात्र पनि भएन, 5 वर्ष मात्रमा फोकस गरेर नि भएन। तर हैन, 2 महिनामा म what do I want to do in the next 2 months? मेरो एउटा सर्टेन गोल छ, त्यो 5 वर्षको गोललाई रिच गर्नु छ, त्यसको लागि त मेरो डिफ्रेन्ट माइलस्टोन हुन्छ, तर म 2 महिनामा चाहिँ त्यसको लागि के गर्छु त भनेर चाहिँ सानसानो गोल्सहरू चाहिँ सानसानो माइलस्टोनको पनि सर्ट टर्म गोल्सहरू पनि बनाउनु भयो भने कि चाहिँ तपाईँलाई सजिलो हुन्छ। मलाई 5 वर्षमा चाहिँ होइन, मलाई यो फिल्डमा जानु छ भने मलाई अहिले चाहिँ होइन, मलाई सर्टिफिकेसन गर्नु मन छ, या मलाई चाहिँ यो कुनै एउटा उसमा इन्टर्नसिप गर्नु मन छ भनेपछि सो दिज आर योर गोल्स, राइट? सर्ट टर्म गोल्स। सो क्यालकुलेट योर सर्ट टर्म गोल्स एज वेल। अनि अर्को कुरा भनेको चाहिँ प्रायोरिटीको पनि कुरा हुन्छ कि मेरो प्रायोरिटी के हो, मैले राइट टाइममा के गर्ने, मेरो लागि इम्पोर्टेन्ट के हो, त्यो पनि एउटा थर्ड कुरा चाहिँ द्याट्स अल्सो इम्पोर्टेन्ट है। अनि अर्को कुरा चाहिँ अपर्च्युनिटिजलाई चाहिँ सधैँ कुरेर बसेर चाहिँ अपर्च्युनिटिज आउला भन्ने छैन कि, यु हेभ टु स्टार्ट बेकिङ योर ओन केक। I'll give you my own example for this. So how I landed up in Ncell, so it was not Ncell then, it was Spiral Nepal. So once I was done with my job in Vodafone UK, I came back to Nepal, and then my aspiration म त्यतिखेर PhD गर्न जान लाग्थेँ हैन, PhD गर्न जान लाग्थेँ, तर मलाई चाहिँ त्योभन्दा अगाडि चाहिँ I wanted to get into 5-6 महिना चाहिँ काम गरेर जाउँ भनेर चाहिँ मेरो चाहिँ त्यो एस्पिरेसन भयो। 5-6 महिनामा कहाँ काम खोज्न जाने हैन, भेकेन्सीहरू पनि आएको थिएन खासै हेर्दाखेरि। अनि पछि अब मलाई त्यो PhD गर्न जान मन लागेन। I started enjoying tech field, and then I started sticking to that, त्यो अर्कै कुरा हो हैन। तर कसरी गयो भने चाहिँ म चाहिँ आफ्नो CV प्रिन्ट गरेँ हैन, अनि I directly went, अब एउटा टेल्कोमा पढेर आएको, म भोडाफोनमा काम गरेर आएको, नेपालमा त्यतिखेर दुईटा अप्सन मात्र थियो, either I get into NTC or I get into Spiral Nepal then। NTC मा त अब फर्मल सबै त्यो एक्जामहरू यताउति हुन्छ, उनीहरूले भन्ने टाइममा मात्रै हुन्छ हैन, त्यो अनुसारले त सजिलो थिएन। सो मेरो लागि अप्सन भनेको खालि मेरो मोबाइल मात्रै थियो त्यतिखेर। मेरो मोबाइलको भेकेन्सीहरू कतै पनि देखिनँ हैन, अब मेरो मोबाइलको अफिस कहाँ छ पनि थाहा छैन हैन। अनि मैले सोध्दै गर्दा एक्सप्लोर गर्दाखेरि कृष्ण टावरमा मेरो मोबाइलको अफिस थियो। CV प्रिन्ट गरेँ, गएँ सुई हैन, आई वान्ट टु मिट द HR म्यानेजर हियर भनेर भने हैन। सुरुमा त उनीहरूले जान्दिनँ, अनि पछि त किन भन्दाखेरि म चाहिँ जब इन्टरभ्यूको लागि आएको, जबको लागि आएको, इन्टरभ्यू पनि हैन, जबको लागि आएको, आइ एम लुकिङ फर अ जब, सो आई वान्ट टु मिट द HR म्यानेजर ओभर हियर भन्दाखेरि एटलिस्ट अब त्यतिखेरसम्म आई मेड द्याट स्टेप कि मलाई अब त्यो भेकेन्सी कुरेर बसिरहेको थिएन। आई मेड द्याट स्टेप द्याट आई वेन्ट देयर, आई वेन्ट विथ माई CV, अनि लकिली आई वाज अलाउड टु सी द HR म्यानेजर देन। अनि उहाँसँग कुरा गरेँ ब्रिफ, नि म फलान हो, म यस्तो यस्तो पढेर आएको छु, यस्तो यस्तो गरेर आएको छु भनेर चाहिँ आई ह्यान्डेड इन माई CV हैन। I was lucky that within a week or 10 days I got a call and I was called for an interview. अब इन्टरनली पोजिसन रहेछ, कुनै खाली थियो, के थियो, क्रिएट भएको थियो, अब के भएको थियो गर्नुहोस् हैन। I got a call for an interview and I went for the interview. अनि त्यसपछि इन्टरभ्यू भयो, 1 घन्टा 1.5 घन्टा लामो नै इन्टरभ्यू भयो हैन। अब यो इन्टरभ्यू त अब के हो कुनै यस्तो लामो इन्टरभ्यू भनेर आएँ। अनि लकिली चाहिँ आई गट, अब म फ्रेसरै थिएँ छन त हैन, भोडाफोनमा काम गरे पनि त्यति धेरै थिएन एक्सपिरियन्स, अनि मलाई चाहिँ दिनुभयो हैन। त्यसको लागि मैले के भन्नु लाग्छु भने चाहिँ यो त वाइ आइएम सेइङ दिस इज डोन्ट वेट फर अपर्च्युनिटिज, try to create your own opportunities, because if you go on creating something, then maybe one thing will not work, the other thing will not work, but something will work. So if you keep on trying, and if you don't give up, if you keep on trying, creating opportunities for yourself, then definitely somewhere something will knock your door. So त्यही भएर चाहिँ don't give up. अनि अपर्च्युनिटी छैन, यो छैन, त्यो छैन, नहुने चिज धेरै हुन्छ, धेरै चिज हुँदैन, भएको चिज थोरै हुन्छ, नहुने चिज धेरै हुन्छ। नहुने चिजमा फोकस नगर्नु, के गर्न सक्नुहुन्छ, व्हाट कुड यु डु, त्यो कुरामा फोकस गरेर चाहिँ दिस इज समथिङ द्याट आई क्यान डु, यो चाहिँ म गर्न सक्छु नभए तापनि भनेर चाहिँ त्यो अनुसारले मुभ गर्नुहुन्छ भने चाहिँ डेफिनेटली यु बी सक्सेसफुल हैन, चाहे त्यो काममा होस्, चाहे त्यो अरू कुरामा होस् हैन। सो इट्स द सेम थिङ फर द गर्ल्स इन टेक एज वेल। अब कतिजनाले चाहिँ म देख्छु हैन, मसँग यो छैन,
अब अहिले पनि मेन्टरिङै गर्दाखेरि पनि देख्छु कि कतिजना चाहिँ फ्रेसर्स हुन्छ, आइएम अ फ्रेसर, I don't know this, I don't know that, oh I don't have this certification. You don't need anything. Just go and step into that, because everybody has a first start and nobody is born with full of knowledge and full of expertise. So that's something that you gain by time, but you have to get into something, and you need to have that attitude that you want to learn and you want to explore and you want to contribute. So if you have that attitude, then there's always a first time. Just give it your best shot and create your own opportunities. So that would be my message to all the ladies, all the women who are planning to start out their career in the tech field. So we have a lot of questions from our attendees. So let's first finish on the last question, and the last question goes like this. So again, the top 3 suggestions you would give to women who aspire for a career in the telecommunication sector and project management. It's the same thing, I would say. Like, I've not repeated, but it's very much similar. Either you want to go into tech field or you want to start with something new into project management or telco sector. First, you need to have that aspiration that you want to do it, you want to go for it. You have to be sure. Go for it. You'll always have a first time. You will have fears. There will be people who will try to pull your legs, right? But don't give up. किनकि अब मान्छे जति जति माथि हुँदै हुँदै गयो त्यति त्यति खुट्टा तान्ने मान्छेहरू हुन्छ हैन कतिजनाको हुन्छ be comfortable to be uncomfortable, because stepping into something new is not a bed of roses, right? It's something that you'll have to try. You might have to try many things, and tips and tricks हुन्छ हैन कति कुराहरु चाहिँ जे कुरा एउटालाई काम लाग्यो त्यो अर्कोलाई काम नलाग्न सक्छ, but nonetheless you have to keep on learning from your own failures, as well as the failures that others have guided you. को चाहिँ किन फेल भयो त्योबाट पनि गाइडेन्स लिनु भयो भने सजिलो हुन्छ. डेफिनेटली अनकम्फर्टेबल कम्फर्ट जोनबाट डेफिनेटली आउट हुनुपर्छ. नयाँ कुराहरू सिक्नु पर्यो, नयाँ कुरा गर्नु पर्यो. कम्फर्ट जोनमै बसेर एउटै लेभलमा एउटै गरेर पनि एउटै अनुसारले एउटै फ्लोमा गएर पनि छैन. सो try to learn from your mistakes, try to become a better version, try to seek feedback from others. किनकि आफ्नो चाहिँ के हुन्छ भने चाहिँ अहिलेको चाहिँ it's easy कि अब चाहिँ तपाईहरु मेन्टर्सहरु कोचहरु छ भने चाहिँ they can give you good feedbacks हैन के गर्दा राम्रो हुन्छ, what are your top qualities, what are the things that you can improve on, what are your options, त्यो पनि एक्सप्लोर गर्न सक्नुहुन्छ. सो फिडब्याक लिने एउटा बानी गर्नु भयो भने चाहिँ feedback could be from anyone, from your colleague, from your parents, from anyone you trustworthy मान्छे जससँग तपाईहरु राम्रोसँग कुरा गर्न सक्नुहुन्छ, या त मेन्टर होस् कोच होस् हैन त्योहरुसँग फिडब्याक लिएर चाहिँ जानुहुन्छ भने पनि राम्रो हो. So there will be a first time, don't be scared. There will be people who will help you out. So things will be sorted. Don't get scared, just go for it. That would be my advice. Okay, so ma'am, be comfortable to be uncomfortable, and and that was the main mantra of the session. So we have now a Q&A session. So धेरै क्वेशन्सहरु आएको छ हाम्रो अटेन्डिजहरुबाट, अनि one of them is, म्याम आफ्नो पढाइ रेस्पोन्सिबिलिटी र स्किल सिक्छु भनेर हिँड्दा कतिचोटि फेल भइन्छ. At one point I feel completely wordless किनकि टाइम म्यानेज गर्नै सकिन्न. How to deal with this? Again, मैले जुन भने नि निराश हुने चाहिँ धेरै चान्सेसहरु आउँछ के, किनकि एउटा मात्र मोमेन्ट हो जसले चाहिँ आफूलाई ह्याप्पिनेस दिन्छ हैन. त्यो ह्याप्पिनेस वाला मोमेन्ट ल्याउनलाई चाहिँ मान्छेले थुप्रो स्ट्रगल गर्छ. कसैले 1 वर्ष गर्छ, कसैले 2 वर्ष गर्छ, कसैले 4 वर्ष गर्छ. यस, वी अल ह्याभ अ टलरेन्स केपेबिलिटी हैन. हाम्रो पनि सबैमा एउटा टलरेन्स केपेबिलिटी हुन्छ हैन. त्यो टलरेन्स केपेबिलिटी एउटा टाइममा गएपछि मान्छे सबक कुनै बेलामा चाहिँ बर्नआउट हुन्छ, ब्रेकआउट हुन्छ हैन. तर त्यो भन्दैमा चाहिँ अगेन द्याट्स नट अ सोल्युसन. यु ह्याभ टु किप अन ट्राइङ, यु ह्याभ टु डु. तर तै पनि गर्दाखेरि किन भइरहेको छैन भने चाहिँ why am I failing, why things are not falling into places भन्दाखेरि चाहिँ एउटा चाहिँ तपाईले आफ्नै सेल्फ असेसमेन्ट गर्नु. why is this happening? Maybe something is wrong in some approach, or maybe something that I'm doing is not enough, है. एउटा चाहिँ हुन्छ आफ्नो सेल्फ असेसमेन्ट. किन आफूलाई थाहा हुन्छ कि मैले चाहिँ यो गरेको चाहिँ भएको छैन, यो चाहिँ मिलिरहेको छैन, यो चाहिँ मैले यस्तो गर्न पाएदेखि चाहिँ अलिकति हुन्थ्यो भने आफूले आफूलाई चिने जतिको अरूले आफूलाई चिन्दैन के.
त्यो भएपछि चाहिँ एउटा त आफ्नो सेल्फ असेसमेन्ट गर्ने, किनकि अब तपाईँले एउटै कुरा त्यही तरिकाले गर्नुभयो, एउटै 10वटा इन्टरभ्यू एउटै तरिकाले जानुभयो, 10वटामा फेल गर्नुभयो भने you know that you have to change your tactics. Something is not working. Or if your CV is getting rejected, then something is wrong with your CV. There's some modification, there's some amendment that you have to do. There's a change that's required. So you have to do an analysis. के चाहिँ वर्कआउट गरिरहेको छैन त है, बर्नआउट हुन्छ मान्छे, टलरेन्स क्यापेसिटी जान्छ होइन, त्यो गयो भन्दैमा गिभअप गरेर पनि त केही त गर्न सकिँदैन होइन, त्यसको सोल्युसन छैन। त्यही भएर एउटा चाहिँ सेल्फ असेसमेन्ट गर्नु, के गर्न सक्छु। अनि अर्को भनेको चाहिँ जुन फिल्डमा जे काममा जान लागिरहनु भएको छ त्यसमा पनि काम गरिसके, एक्सप्लोर गरिसके, त्यसको पनि एक्सपिरियन्स भइसक्यो, नलेज भइसक्यो, तपाईँको कोही सिनियर या कोही आफन्त या आफ्नो साथी कोही न कोही हुनसक्छ जोसँग तपाईँ चाहिँ कुरा गर्न सक्नुहुन्छ क्या। सो वेन यु स्टार्ट टकिङ टु द्याट पर्सन, वेन यु स्टार्ट एक्सप्रेसिङ मलाई चाहिँ यो भएन त्यो भएन भने एक त उहाँबाट एउटा गाइडेन्स पनि पाइन्छ, एउटा फिडब्याक पनि पाइन्छ होइन, यो गर त्यसको यो ट्राई गर भनेर होइन। अर्को कुरा चाहिँ जति आफूले कुरा गर्दै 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 गयो त्यति आफ्नो दिमागमा पनि कुरा आउँदै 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 जान्छ कि ओ ओके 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 यो चाहिँ थिङ यहाँनिर चाहिँ लुपहोल हो कि यो चाहिँ लुपहोल हो कि भन्दाखेरि जति आफू कुरा गर्दै गयो, जति आफू एक्सप्रेस गर्दै गयो, आफ्नो पनि विक्रेन पोइन्ट्सहरू चाहिँ आउँदै गर्छ। द्याट्स यो चाहिँ मलाई चाहिँ एकदमै एक्सपिरियन्सबाट थाहा भएको कुरा हो होइन। मलाई कुनै प्रब्लम छ के छ भने म त्यसको बारेमा कुरा गर्छु भने चाहिँ आफै त्यसमा सल्युसन आउँदै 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 जान्छ है। त्यो पनि एउटा राम्रो कुरा हो। एउटा चाहिँ सेल्फ असेसमेन्ट र अर्को चाहिँ टकिङ टु समवान अबाउट दिस, talking to someone whom you trust, who can guide you, who can give you feedback, then maybe that will give you a kind of the change that is required and something that's not there in place as of now. So So okay ma'am, so next question चाहिँ did you find any work environment differences between abroad and in Nepal भनेर सोध्नु भएको छ। Yes, of course, yeah, there is a lot of differences, cultural differences. I would say that, you know, like working here and working abroad. Firstly, चाहिँ के हुन्छ भने हामीले चाहिँ हाम्रो चाहिँ the way we see things together, अब भनौँ न हाम्रो चाहिँ हामी चाहिँ अब नेपालबाट जान्छौँ, एउटा त हाम्रो ल्याङ्ग्वेजै फरक हुन्छ होइन। अब इफ यु आर वर्किङ विथ अ प्योर इन अ प्योर युरोपियन कल्चर होइन, अब वर्किङ आवर्सदेखि लिएर यहाँ चाहिँ हाम्रो एक्सपेक्टेसन के हुन्छ भने हामी चाहिँ बियोन्ड आफ्नो वर्क टाइममा चाहिँ काम गऱ्यो भने चाहिँ हो यो मान्छेले चाहिँ काम गरिरहेछ, यसले चाहिँ मेहनत गरिरहेछ भनेर देख्ने एउटा पर्सेप्सन हुन्छ होइन। त्यही कुरा बाहिर गयो भने चाहिँ के हुन्छ भने वाइ यु वर्किङ सो मच, वाइ यु वर्किङ सो मच, यु नो यु हेभ टु गिभ योर लाइफ अ ब्यालेन्स भने जस्तो त्यो कुराहरू पनि आउँछ है। अर्को भनेको चाहिँ ल्याङ्ग्वेजमै पनि अब हामीले काम गर्दाखेरि हामीले जस्तो खालको चाहिँ ठट्टा मजाक गर्छौँ नि त्यसलाई एक्ज्याक्टली इङ्ग्लिसमा ट्रान्सलेट गर्न सक्दैन होइन। र इङ्ग्लिसले चाहिँ जस्तो खालको चाहिँ ठट्टा मजाक गर्छ नि त्यो एक्ज्याक्टली बिकज वी आर नट born in that culture, we have our own culture, we have our own way of upbringing. हामी no matter how fluently you speak English, it's not about the language barrier, but it's all about that के भन्ने त्यो entire ecosystem, the entire त्यो चिजै फरक हुन्छ कि accent is one thing, accent is not a problem होइन, सबैको डिफ्रेन्ट डिफ्रेन्ट एक्सेन्ट हुन्छ। तर ह्युमर भनौँ न, ह्युमर कि हाम्रो हामीले गर्ने ह्युमर र अब उता हुने ह्युमरै अलिकति फरक हुन्छ कि त्यहाँ नै फिट इन हुन चाहिँ कहिलेकाहीँ चाहिँ टाइम लाग्छ, कहिलेकाहीँ होइन जस्तो टाइमै लाग्छ कि बिकज the way we've been brought up and the way they've been brought up, we have a cultural difference. So once the cultural difference is there, I mean, you see that there are things that's different. Like even in humor, it's different. The work life that you have, I know. उता चाहिँ गयो भने फ्राइडे फ्राइडे विकेन्ड भनेपछि फ्राइडे स्याटरडे सन्डे भनेपछि त फ्राइडे नाइट भनेपछि त बारमा गयो, पबमा गयो, मजासँग अलिअलि बिर्सेर खायो होइन, स्याटरडे सन्डे त आराम गर्ने हो, कामसाम गरिनै होइन भन्ने हुन्छ होइन। अब यहाँ हेऱ्यो भने त स्याटरडे सन्डे पनि त यति धेरै काम छ, मेरो त यो काम छ, प्रायोरिटी छ, फ्राइडे पनि हामी रातिसम्म बसिरहेको हुन्छ, स्याटरडे पनि काम गरेर आउँछ, सन्डे पनि कहिले काम गर्छन्। So there are things that's different because we have been brought up in different cultural ways. Right? It's not a language barrier. Language is not a problem because even if you go to US, you go to Australia, you go to UK, people come from different background. People come from different people speak different dialects. They have different accents, so that's not a problem. You don't need to be ashamed of that.
Nepal के इङ्ग्लिस त मैले नेपाली बोले जस्तो छ भनेर भन्दाखेरि that's not a problem, but the way that we've been raised, the cultural difference is definitely there. कति कुराहरू चाहिँ त्यसमा चाहिँ अलिकति फरक चाहिँ पार्छ हैन, and that will take time. It's nothing serious, or it's nothing that you cannot learn, or it's nothing that you cannot adjust to. हाम्रो adjustment capabilities are हाम्रो राम्रो हुन्छ हैन. So by time you learn things, and even though there's a cultural gap, you will learn it and you'll get used to it. Okay, ma'am, हाम्रो attendees like जति पनि जना हुनुहुन्छ यहाँनिर उहाँहरूले चाहिँ आजको सेसन एकदमै रमाइलो भयो, एकदमै फ्रुटफुल थियो भनेर फिडब्याक दिइराख्नु भएको छ. सो मलाई पनि एकदमै धेरै रमाइलो लाग्यो, एकदमै धेरै रिलेटेबल लाग्यो कि सबै कुराहरू. सो एकदमै धेरै रमाइलो पनि भयो, राम्रो पनि भयो सेसन. सो हाम्रो सेसन आजलाई यति नै हो. So thank you so much, ma'am. Thank you so much. It was a pleasure being here and talking to you. Thank you so much, GIT, and thank you to all the audiences and all the people who have been watching this session live on Facebook. It was wonderful being part of this journey. Thank you. Have a good day. Sorry, have a good night. Thank you, ma'am. So lastly, सबैजनाले आफ्नो भिडियो अन गरिदिनु न है, एउटा स्क्रिनशट चाहिँ राखिराख्छु just for memory. So, okay. Thank you, ma'am. Thank you so much. Okay, thank you. Bye-bye. Bye.